हुनुभएका हाम्रो डिआर सिमखडाज्यू र हाम्रो कार्यक्रम सधैँ चाहिँ सहजीकरण गर्दै आउनुभएका दयामान श्रेष्ठज्यू, हाम्रो उत्तम भट्टज्यू र मेरा रेस्पेक्टेड गुरु ज्ञानराज विष्टज्यू पक्कै आइसक्नुभयो जस्तो लाग्छ, र गोविन्द पौडेलज्यू र मैले खबर पाएको थिएँ म आउँछु सर भन्नुभएको थियो। आज पनि रामचन्द्र ढकालज्यू उहाँ जापान हुनुहुन्छ, जापानदेखि हामीलाई माया गरिरहनु भएको छ। हिजोदेखि नै हाम्रो जनशक्ति विकास शैक्षिक जनशक्ति विकासमा काम गर्नुभएको र पक्कै आउनु भएको छ जस्तो लाग्छ है। अब उहाँको म्युट भयो होला, नभए अनम्युट गरेर खोजेर एकचोटि उत्तम सर देखाइदिनु भयो हुन्थ्यो। नाम भन्नु सर, ठिक छ, नाम भन्नु सर। रामचन्द्र ढकाल सर है, उहाँ नि आउँछु सर म आज त्यही बेला होइन भन्नुभएको थियो। र सम्पूर्ण यहाँ सहभागी साथीहरूलाई बेलुकाको सन्ध्याकालीन अभिवादनका साथमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो कार्यक्रम हिजो सञ्चालन गर्न सकेनौँ दुःखवश, किनभने हावाहुरी ज्यादै आयो। हिजो दुःखद घटना पनि भयो चितवनमा, साथीहरूलाई म सम्झाउन चाहन्छु। देवघाटबाट आउँदै गरेको एकजना व्यक्तिको रुखबाट चेप्पिएर ट्र्याक्टर मुनि पस्नु भएको थियो उहाँ, त्यो ट्र्याक्टरको टेलर समेत गएर उहाँको देहावसान भयो। त्यस्तै गैँडाकोटमा 2 जनाको भयो हावाहुरीकै कारणले, आफ्नै खोरबाट च्याप्पिएर, कुखुराको खोरबाट। र पोलहरू थुप्रै लडे, त्यसले गर्दा बिजुली अवरुद्ध भयो। तपाईँहरू धेरैजना कतिपय ठाउँमा आफ्नो ठाउँमा लाइन हुँदाहुँदै पनि यो कार्यक्रममा सहभागी हुन सक्नु भएन। मैले सूचना त हालेको थिएँ, सबै साथीहरू जोइन हुनुभएको थिएन, त्यो कारणले गर्दा खबर कति पाउनुभयो, कतिले धेरैचोटि जोइन गर्न प्रयास गर्नुभयो, भएन होला। त्यसको लागि अब यो प्राकृतिक खेल हो, त्यस कारणले हामी यसको लागि क्षमा चाहन्छौँ यहाँहरूसँग। सबैलाई खबर पुर्याउन पनि सकिएन र साथीहरूले पक्कै पनि यो कार्यक्रमलाई रोचक ढङ्गले हेरिरहनु भएको छ, बुझिरहनु भएको छ र यसबाट लाभ लिइरहनु भएको छ भन्ने हाम्रो अपेक्षा छ। साँच्चै साथीहरूलाई थाहा छ यो हामीले पूर्णतया भोलिन्टियरी रूपमा काम गरेका छौँ। यहाँहरूलाई कसैलाई अलिकति कहीँबाट अथवा राज्यबाट होइन इटिसीको सर जोडिनु भएको छ शिक्षा तालिम केन्द्रको, पैसा त पक्कै कहीँबाट आयो होला यसको बजेट भन्ने बुझ्नु भएको छ भने होइन है। यो पूर्णतया हाम्रो भोलिन्टियरी कुरा हो। हाम्रो दयामान श्रेष्ठ सरले पूर्णतया भोलिन्टियरी काम गर्नुभएको छ। हाम्रो डिआर सिमखडा सर दिनदिनै उपस्थित हुनुभएको छ, पूर्णतया भोलिन्टियरी हो। उत्तमजी खट्नु भएको छ, भोलिन्टियरी हो। हामी सबै भोलिन्टियरी रूपबाटै हामी आफूले यो कार्यक्रमलाई अर्गनाइज गरेर अगाडि बढाउँ, साथीहरूको बिचमा लैजाउँ यो चिजलाई। र डिजिटल अबको युगमा केटाकेटीले भात खाँदा पनि अहिले डिजिटल सामग्री खोज्छ, मैले भनिरहेको छु नि तपाईँहरूलाई, सानो बच्चादेखि नै। त्यसकारण डिजिटल सामग्रीबाट पढाइयो, ठोस सामग्री त पढाइयो भने गणित राम्रो गर्न सकिन्छ। र अबको जनशक्तिलाई, अबको पुस्तालाई हामीले राम्रो बनाउन सकियो भने भोलि साइन्स एन्ड टेक्नोलोजीमा नेपाल पछि होइन, नेपाल पनि अगाडि छ र नेपालका म्याथमेटिक्स टिचरहरूले गरे भन्ने देखाउनको लागि हामीले यो काम गरे हो। यो कुरा साथीहरूलाई मैले अवगत गराउन चाहन्छु। र हामीले दिनु चाहिँ साथीहरू हामीले एउटा क्विज क्वेसनहरू गर्ने गरेका छौँ। र पहिलो दिनको हाम्रो विजेता हुनुहुन्छ अप्सरा पाण्डेजी, र दोस्रो दिनको यहाँ उत्तम सुवेदीजी हुनुहुन्थ्यो। उहाँ एकछिन चाहिँ बाहिर गएको हुनाले हामीले अर्को राजु खड्काजी पनि लाई चाहिँ उ गऱ्यौँ, पछि उहाँ नि आउनुभयो, त्यो कारणले हामीले फर्स्ट उत्तम सुवेदी, सेकेन्ड राजु खड्का भनेर लिएका छौँ। पहिलो दिनको अप्सरा पाण्डे, उहाँहरूलाई पुरस्कारको बन्दोबस्त हाम्रो डिआर सिमखडा सर मार्फत हाम्रो रिड मोर पब्लिकेसनले यो पुरस्कृतको व्यवस्था गरेका छ, उहाँहरूले स्पोन्सर गर्नुभएको छ। यो साथीहरूलाई म सुनाउन चाहन्छु। र पुरस्कारको राशि धेरै त होइन साथी हो, पुरस्कार भनेको भावना नै सबैभन्दा ठुलो कुरा हो। त्यसकारण हामीले फर्स्ट हुनेलाई रु 300 बराबरको रिचार्ज गरिदिने व्यवस्था गरेका छौँ। यहाँहरूले आफ्नो नाम र मोबाइल नम्बर त्यो इनबक्समा लेखिदिनु होला। अप्सरा पाण्डेजी म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु र इनबक्समा उहाँको नाम र फोन नम्बर चाहन्छु। उहाँलाई रु 300 रुपियाँ रिड मोर पब्लिकेसन ले स्पोन्सर गरेका छ डिआर सिमखडा सर मार्फत, र हामी उहाँलाई धेरै धेरै रिड मोर पब्लिकेसनलाई नै धन्यवाद नदिइरहन सक्दैनौँ। त्यस्तै दोस्रो दिनको उत्तम सुवेदीजी र राजु खड्काजीले पनि आफ्नो नाम र मोबाइल नम्बर हाम्रो इनबक्समा राखिदिनु होला। र म सबैलाई अहिले यो अनम्युट खोलेर ताली बजाउनुहोस् त भन्न सक्दिनँ, तर मनले सबैले ताली बजाइदिनु होला। र अन्तिम दिन हामीले योभन्दा पनि धेरै आकर्षक पुरस्कारको बन्दोबस्त गर्ने भएका छौँ। त्यो कारणले गर्दा हरेक दिन हामीले अब 2 जनालाई पुरस्कार गर्ने भएका छौँ, फर्स्ट र सेकेन्ड। फर्स्टलाई रु 300 को रिचार्ज कार्ड, सेकेन्डलाई रु 200 को रिचार्ज कार्ड। त्यस कारणले छिटोभन्दा छिटो प्रश्नको उत्तर दिएर इनबक्समा यहाँहरूले आफ्नो मस्तिष्कलाई तिखार्ने कोसिस गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म दयामान सरलाई आजको कार्यक्रमको तुरुन्तै त्यो क्विज क्वेसन राखिदिन हुन र अगाडिका कार्यक्रम सञ्चालन गरिदिन हुन हार्दिक आग्रह गर्दछु। र सबै साथीहरूलाई अत्यन्तै अनुशासित भएर आफूलाई जाएका जिज्ञासाहरू इनबक्समा राखिदिने र सकेसम्म स्पष्ट हुन
भएर मात्रै जाने, किनभने उत्तमजीले राम्रोसँग होल्ड गर्नुभएको छ यहाँहरूका क्वेसनहरू, दयामान सरलाई मिठासँग भनिदिने गर्नुभएको छ र सरले रिप्लाई गर्नुभएको छ। यो विधि नै हाम्रो लागि सर्वोत्तम विधि हो, नत्र सबैले बोल्न थालियो भने उही पहिलो दिनको जस्तो हुन्छ साथीहरू। यति भन्दै दयामान सरलाई म हस्तान्तरण गर्छु। हस् त, धन्यवाद साथीहरूसँग म बिदा भएँ। थ्याङ्क यू सर, थ्याङ्क यू सर, थ्याङ्क यू सर। नमस्कार, आज हामी 6औं दिनमा छौँ। यहाँ उपस्थित यस कार्यक्रमका संयोजक सिडिसी चितवनका गुरु सर, म्याथमेटिक्स काउन्सिलका संयोजक सर, त्यसरी नै हामीलाई चाहिँ यो अवस्थासम्म ल्याउनको लागि, जस्तै हामीसँग 100 को लिमिट थियो, 40-40 मिनटमा कट अफ हुन्थ्यो, अनि यसलाई चाहिँ एउटा यो उचाइमा ल्याउनको लागि एकदम पूर्ण हामीलाई समर्थन गर्नु र हामीसँगै बसिरहनु हुनुभएका हाम्रा वरिष्ठ बुक राइटर डिआर सिमखडा सर, यसरी नै अहिले हामीसँग प्रत्यक्ष जोडिनु भएको छ उत्तम सर। उहाँ अहिले धादिङमा हुनुहुन्छ। हामी धेरै फरक फरक ठाउँमा छौँ, यो कार्यक्रम फरक फरक ढङ्गले चलिरहेछ। उत्तम सरले अहिले हामीलाई होस्ट गरिरहनु भएको छ, मलाई चाहिँ यसलाई सपोर्ट गरिरहनु भएको छ उत्तम सर। त्यसरी नै उपस्थित सम्पूर्ण महानुभावहरूमा आज हामी 6औं दिनको कार्यक्रमको म चाहिँ सुरुवात गर्न गइरहेको छु। हजुरहरूलाई हरेक दिन हामी एउटा क्वेसन गर्छौँ, त्यो क्वेसनमा फर्स्ट र सेकेन्ड हुनेलाई हामी प्राइज दिन्छौँ भनेर सरले भनिसक्नु भएको छ। त्यसरी आजको प्रश्न छ, यो चाहिँ अब्जेक्टिभ। तपाईँले एन्सर जति सक्दो छिटो तपाईँले च्याट बक्सबाट दिनुपर्नेछ, अनि फर्स्ट हुनेलाई हामी 300 रुपियाँको रिचार्ज कार्ड, अनि सेकेन्ड हुनेलाई हामी चाहिँ 200 रुपियाँको रिचार्ज कार्ड तपाईँहरूलाई पठाउनेछौँ। यो चाहिँ रिडमोड पब्लिकेसनबाट यसलाई प्रायोजन गरिएको छ पुरस्कारको लागि चाहिँ। ओके, आजको प्रश्न छ जस्तै सर 1 मिनेट हो कि हजुरलाई, मेरो मेसेन्जरमा हजुरले साइन गरिदिनुहोस् न। हजुर, मेरो मेसेन्जरमा हजुरले साइन गरिदिनुहोस् न, नत्र भने टाइम लाग्छ फेरि। मेसेन्जर के अरे सर? मेसेन्जरमा आन्सरको अब आन्सर कि त चाहियो नि त। हजुरले म आजको एन्सर एउटा हजुरलाई मैले बुझेँ, तपाईँले फर्स्टमा के नाम आएको छ म त्यसपछि ठ्याक्क थाहा भइहाल्छ सर, है सर? ओके, जस्तै सर्कल बेस भएको पिरामिडलाई कोन भनिन्छ भने ट्रायंगल बेस भएको पिरामिडलाई के भनिन्छ? सर्कल बेस भएको पिरामिडलाई कोन भनिन्छ भने ट्रायंगल बेस भएको पिरामिडलाई के भनिन्छ? सर हजुरले च्याट बक्स हेर्नु भएको छ? मैले हेरेको छैन सर, हजुरले भन्दै जानुहोस् त। फर्स्टमा के आयो सर? प्रिजमा छ, प्रिजमा छ, अर्को भन्दै जानुहोस् त सर। अनि ट्रायंगुलर पिरामिड आछ, पेन्टागन पनि लेख्नु भएको छ कसैले। हजुर, ट्रायंगुलर टेट्राहेड्रन लेख्नु भएको छ। हजुर, तल जानुहोस्। प्रिज्मा, टेट्राहेड्रन, प्रिज्मा, ट्रायंगुलर प्रिज्मा, टेट्राहेड्रन, प्रिज्मा। ओके, गुड। टेट्राहेड्रन लेख्नु भएको छ। फर्स्ट र सेकेन्ड तपाईले छुट्याउनु सर। टेट्राहेड्रन, द करेक्ट आन्सर इज टेट्राहेड्रन। वाली टेट्राहेड्रन है सर? यस, टेट्राहेड्रन भनेपछि त विक्रम बराल सर एकजना फर्स्टमा हो सर। विकल बराल। विकल बरालजी चाहिँ फर्स्टमा हो सर? हो सर। उहाँलाई बधाई छ, उहाँ फर्स्ट हुनु भएको छ आजको। अर्को सेकेन्ड हेर्नुहोस् त सर। टेट्राहेड्रन रामजी भण्डारी सर।
ओके रामजी भण्डारी जी सर पनि सेकेन्ड हुनुभएको छ। ओके भट्टराई सर सरी सर भट्टराई। उहाँहरूले चाहिँ हाम्रो च्याट बक्समा चाहिँ आफ्नो फोन नम्बर पठाउनु पर्नेछ। हजुरहरूले पठाउनु होला फोन नम्बर है सर, त हजुरले त्यहाँ रेकर्ड गर्नु होला। स्क्रिन सेयर गर्न पर्छ र त्यस्तो के गर्नु पर्छ? दिनुस् त सर, गरिदिनुस् त। स्क्रिन सेयर गरिदिनु सर। स्क्रिन सेयर गरिदिउँ, उहाँहरूलाई पनि एकचोटि देख्यौँ उहाँहरूलाई हैन, त्यसै गरौँ हजुर। उहाँहरूलाई पनि अनम्युट गरेर एकचोटि देख्यौँ, मान्छे फेस टु फेस पनि देख्नु पर्छ एकचोटि त। सर एक मिनट है। विकल बराल हेर्नु त सर। विकल बरालजीले फर्स्टमा भन्नुभयो सर टेट्राहेड्रन। गुड, उहाँ फर्स्ट हुनुभएको छ। सेकेन्ड अर्को बधाई छ। विकलजी देख्नु पाए हुन्थ्यो। म दिन्छु सर। हुन्छ सर। हेर्नु त रामजी भट्टराई। ओके रामजी भट्टराईजी सेकेन्ड हुनुभएको छ। त्योभन्दा फर्दर त हाम्रो प्राइजको व्यवस्था छैन। ओके थ्याङ्क यू सर। हात उठाइदिनु भयो हुन्थ्यो है। हात उठाइदिनुहोस् त सर, हात उठाइदिनुहोस् त। धेरै धेरै पेज छ, यादै हुँदैन सर, देखिँदै देखिँदो रहन्छ। म सर्च गर्छु। ओके, उहाँले हात उठाउँदै गर्नुहुन्छ र उहाँले च्याट बक्समा चाहिँ उहाँको फोन नम्बर राख्नुहुनेछ है सर। हुन्छ सर, अब अगाडि बढाउँ। कार्यक्रम सुरु गर्दै जाउँ है त सर। रामजी भट्टराईलाई मैले अप्सन दिएको छु है सर। मलाई भिडियो छ हजुर उहाँको। रामजी सर। नमस्ते सर। नमस्कार सर। रामजी भट्टराई सर देखियो। हस् धन्यवाद सर, सरलाई बधाई छ सर। हजुरले फोन नम्बर राखिदिनु होला इनबक्समा। हस् सर, धन्यवाद। विकल बराल सरलाई मैले अप्सन दिएको छु, हेर्नुहोस् त सर। उहाँलाई पनि छोडी। ओके विकल सर नै आउनुभयो। विकल सर। हजुर सर नमस्ते, धेरै धेरै धन्यवाद। हस् सर विकल सर, बधाई छ ल हजुर। हस्, हजुरको फोन नम्बर राखिदिनु होला सर इनबक्समा। हजुर हुन्छ सर। प्राइभेट मेसेज गर्नु है सर, प्राइभेट गर्नु है। प्राइभेट गर्नु होला। हस् सर, अगाडि जाउँ सर। ओके ओके, म कार्यक्रम सुरु गर्दैछु। जस्तै यो अहिलेको विशेष कार्यक्रमहरूलाई चाहिँ मलाई असाध्यै मन परेको आज फेसबुकमा चाहिँ पोस्ट गर्नुभएको रहेछ हाम्रो जितेन्द्र गुप्ता सरले। जस्तै अस्ति मैले चाहिँ एउटा 100 बिट्सको अबाकस बनाएको थिएँ। अबाकसलाई चाहिँ मैले कसरी बनाउने र कसरी प्रयोग गर्ने भनेर देखाएको थिएँ। उहाँले चाहिँ यो लकडाउनको उपलब्धि भनेर उहाँले चाहिँ कति राम्रो, मैले भन्दा कति राम्रो बनाउनु भएको रहेछ, पोस्ट गर्नुभएको रहेछ। अनि दयामान सरलाई अनलाइनको तालिम सिकेको र आज लकडाउनको समयमा बच्चाहरूको लागि जुनियर क्यालकुलेटर बनाउँदै भनेर धन्यवाद दयामान श्रेष्ठ सर भनेर पोस्ट गर्नुभएको छ। बधाई छ उहाँलाई। उहाँले आफ्नो सेयर पनि गर्नुभएको छ, कति राम्रो बनाउनु भएको छ। ओके थ्याङ्क यू भेरी मच। ओके, अब यसरी नै आजको विषयवस्तुतिर म गएँ। आजको विषयवस्तु छ, मैले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो म्याथमेटिक्स बुस्टिङ अप प्रोग्राम गर्ने क्रममा धेरै स्कुलहरू घुम्ने क्रममा चाहिँ विद्यार्थीहरूलाई मैले सोध्ने गर्छु एउटा क्वेसन, वाट इज द डिफरेन्स बिट्विन द भोल्युम एन्ड एरिया। मोस्ट अफ द स्टुडेन्ट्सले चाहिँ यो भोल्युम र एरियाको बारेमा फर्मुला चाहिँ भन्न सक्नु हुँदो रहेछ, तर यसको वास्तविकता के हो त्यो चाहिँ बुझ्न गाह्रो। हामीले कतै बुझाउन गाह्रो भयो कि त हामीले यो भोल्युम र एरियाको बारेमा के फरक छ भनेर देखाउन नसकेको हो कि हामी खालि फर्मुला मुखी मात्रै भएका हौँ कि त हामीले फर्मुलालाई मात्रै रटाएर घोकाएर पढाउँदाखेरि त्यो समस्या आएको हो कि त। त्यस कारणले गर्दाखेरि सकेसम्म हामीले चाहिँ रियल अब्जेक्ट, अब जस्तै जियोजेब्राबाट विभिन्न अब्जेक्टहरू बनाएर उनीहरूलाई क्लियर बनाउन सकिन्छ। त्यसैको प्रयोग गर्नको लागि आज मैले एउटा सिलिन्डर तपाईहरुलाई देखाएको छु। एउटा सिलिन्डर छ, यो सिलिन्डरमा मैले चाहिँ यसलाई चाहिँ यो स्लाइडर बनाएको छु। स्लाइडरलाई घेर्दै गएँ, यसलाई स्लाइडर चलाउँदै गएँ, सिलिन्डरको यो पार्ट कभर गरेको छ। यसको मिनिङ
यो सिलिन्डरको के भएर रहेछ यो कर सर्फेस एरिया, यो कर सर्फेस एरिया पार्टलाई मैले घेरेको छु। ओके, अब यसको बेस दुईवटा बेस जहाँ चाहिँ यहाँ चाहिँ मैले खाली राखेको छु अहिले यतिखेर। ओके, यो चाहिँ कर सर्फेस एरिया अर्थात् यसलाई चाहिँ हामीले के भनिन्छ सिलिन्डरको ल्याटरल सर्फेस एरिया अर्थात् कर सर्फेस एरिया। अब यसरी नै मैले यसलाई चाहिँ रोके, यसलाई मैले यसलाई चाहिँ मैले मुभ गरे। यसलाई हेर्नुस् त, यो कुनै वस्तु चाहिँ फिल गरेको जस्तो भोल्युम जनाउँछ, यसले फिल गरेको जस्तो देखाउन सकिनेछ। इट्स द भोल्युम, इट्स रिप्रेजेन्ट द भोल्युम। भोल्युम भनेको दैट इज द टोटल अक्युपाई स्पेस अफ द अब्जेक्ट भनेर हामी विद्यार्थीलाई चाहिँ मजाले बुझाउन सकिन्छ। अब मैले चाहिँ अहिले जस्तै यसलाई चाहिँ सपोज यो मैले चाहिँ कुन छ भन्दाखेरि यसले जनाएको होला। ओके, जस्तै म यसमा गएँ, यसमा भोल्युममा सिलेक्ट गरेर भोल्युममा क्लिक गरेर यसलाई क्लिक गरेँ भने यसमा चाहिँ 50 देखाएको छ, यो 50 होइन। ओके, जस्तै यसलाई मैले यसलाई चेन्ज गरेँ अब्जेक्ट, यसलाई चाहिँ मैले यसको बारेमा जानेछु भोल्युम। ओके, द्याट इज एम को ठाउँमा मैले अब्जेक्ट चाहिँ के राख्नु पर्यो एफ। ओके, मैले यसलाई स्मल एफ राख्दिएँ अब्जेक्टलाई। म यसको विषयमा म हजुरहरूलाई सिकाउने छु, तर अहिले चाहिँ हजुरहरूलाई देखाउँदैछु। ओके, अझ यसलाई मैले के गरेँ युनिट, युएनआइटी युनिट, अनि यसको चाहिँ क्युब बनाइदिएँ भने यसमा युनिट क्युब। अब मैले चाहिँ यसलाई हेर्नुहोस् त, मुभ गरेँ भने भोल्युम इन्क्रिज हुँदै गयो, भोल्युम इन्क्रिज हुँदै गयो। ओके, टप भोल्युम। ओके, अब यसरी मैले यसलाई बोल्ड गरिदिएँ, स्मललाई पनि मिडियममा बनाइदिएँ। अब यसको भोल्युम चाहिँ मैले वस्तु चाहिँ रिमुभ गरेको जस्तो देखियो, द्याट इज अ भोल्युम। ओके, भोल्युम अफ यहाँ चाहिँ हामीले चाहिँ सिलिन्डर राखौँ, भोल्युम अफ भोल्युम भएछ। ओके, सिलिन्डर। ओके, फेरि स्पेलिङ मिस्टेक भएछ। ओके, यसरी हामीले चाहिँ भोल्युमको रिप्रेजेन्ट गर्न सकिनेछ। र एरिया यसलाई चाहिँ मैले चाहिँ कर सर्फेस एरिया र टोटल सर्फेस एरियालाई पनि मजाले इजिली बुझाउन सकिनेछ। यसको विषयवस्तुमा आज हामी सँगै हामी बनाउने छौँ। जस्तै मैले चाहिँ स्टार्ट बटम पनि बनाएको छु, यसलाई स्टार्ट गरेँ मैले चाहिँ दुईटैलाई चलाइदिएको छु अहिले चाहिँ कर सर्फेस एरिया र उ सर्फेस एरियालाई चाहिँ मैले भोल्युमलाई चलाउँदाखेरि यस्तो देखिएको छ। यसलाई चाहिँ एउटालाई चाहिँ स्टप गर्नलाई मैले ओके यसलाई स्टप गर्न मैले ओके यसलाई चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। ओके, जस्तै हामीले बटम बनाएर यसमा सेपरेट बटम बनाएर पनि सकिन्छ, तर त्यो बटम बनाएर एउटैमा मुभ गरेको छ अहिले। अब यसरी हामीले चाहिँ इजिली विद्यार्थी भाइ बहिनीले व्हाट इज द भोल्युम, व्हाट इज द ल्याटरल सर्फेस एरिया भनेर सिकाउन सकिनेछ। ओके, अब हामी बनाउनुतिर लाग्छौँ, मसँगै बनाउनु हुनेछ हजुरहरूले। सबभन्दा पहिला मैले चाहिँ हजुरहरूलाई अलिकति ठुलो फन्टमा देखाएँ, फन्टलाई चेन्ज गरेँ मैले। ओके, सबभन्दा पहिला तपाईहरुले आफ्नो विन्डोज खोल्नुस्। मैले चाहिँ यसैबाट नयाँ विन्डोज खोलेँ। ओके, जस्तै अब हामी कोही नयाँ साथीहरु हुनुहुन्छ भने सबभन्दा पहिला म हजुरहरूलाई भने जियोजेब्रा 5 क्लासिक 5 तपाईहरुले इन्स्टल गर्न सक्नुहुनेछ अनि त्यसपछि हामी सँगै सिक्न सकिनेछ। मैले यसलाई चाहिँ अलिकति फन्टलाई चेन्ज गर्नुपर्छ। ओके, मैले अहिले फन्ट चेन्ज गरेको थिएँ तर चेन्ज भएछ। ओके, अब हामीले 3D यो सिलिन्डर भन्ने बित्तिकै 3D यो 3D भएको कारणले गर्दाखेरि अब हामीले के गर्न सकिन्छ 3D यहाँ चाहिँ दुईवटा विन्डोज खोली ओपन भएको छ अल्जेब्रा र ग्राफिक। यहाँ तपाईले चाहिँ के गर्न सक्नुहुनेछ भ्यूमा जानुस्, भ्यूमा गइसके पछाडी एकचोटी क्लिक गर्नुस् भ्यूलाई क्लिक गरिसके पछाडी
अनि हामीले चाहिँ अब यसमा के गर्न सक्यो 3D ग्राफिकमा क्लिक गर्नुस् तपाईको यो 3D ग्राफिक आउनेछ यदि हजुरहरुले चाहिँ यो 3D ग्राफिकमा तपाईको यो अलि सानो आएको छ नि तपाईले आवश्यकता अनुसार यसलाई क्रसर राखेर यसरी मुभ गरेर ल्याउन सक्नुहुनेछ यसरी मुभ गरेर ल्याउन सक्नुहुनेछ यसलाई ठुलो बनाउन सक्नुहुनेछ अब हामीले चाहिँ यो रेडले चाहिँ एक्स एक्सिस जनाउँछ यो त यसको यो ग्रीनले चाहिँ वाइ एक्सिस जनाउँछ ब्लूले चाहिँ जेड एक्सिस जनाउँछ अब हामी आज फ्री ह्यान्ड बनाउँदै छौं फ्री ह्यान्ड एकदम फ्री ह्यान्ड यसमा जस्तै हामीले म्याथमेटिक्स क्लासरुममा सिकाउँदा जस्तै हामीलाई जसरी अटोमेटिक आउँछ हामीले क्लासरुममा म्याथ गर्दै जाँदा अटोमेटिक हामीलाई आइडिया आउँछ त्यसरी नै तपाई हामीले चाहिँ यो जियोजेब्रा पनि अटोमेटिक आउने एउटा क्रिएसन गर्नको लागि चाहिँ म चाहिँ एउटा फ्री ह्यान्ड तपाईलाई फ्री ह्यान्डको तरिकाले सिकाउँदै छु एकदम अटोमेटिकली आफैलाई नै एउटा कसरी क्लासरुममा अर्थात हामीले अहिले तत्कालै बनाउन सकिन्छ कुनै आइडिया नलिकन अर्थात ओपनली एकदम फ्री ह्यान्ड बनाउँदै छु तपाईलाई कस्तो ठाउँमा झुकिन्छ म तपाईलाई देखाउँदै जानेछु ओके जस्तै सबभन्दा पहिला हामीले चाहिँ सिलिन्डर बनाएको थिए है मैले सिलिन्डर बनाएको थिए भने अब सिलिन्डर कहाँ छ भनेर खोज्नु पर्यो पहिला सिलिन्डर कहाँ हुन्छ 3D मा 3D पिरामिड भनेको ठाउँमा पनि सिलिन्डर हुन्छ हजुरले यसमा क्लिक गर्नुभयो भने यहाँ पक्कै देखिनेछ पिरामिड प्रिजम अब यी अनेक छ यसमा हामीलाई चाहिने सबै वस्तुहरु यसमा 3D का हरेक कुराहरु यसमा राखिएको छ अहिले मैले चाहिँ टेट्राहेड्रनको कुरा गरेको छु म तपाईलाई टेट्राहेड्रन देखाएँ त ल हेर्नुस् है त हेर्नुस् त 3D मा टेट्राहेड्रन भनेको छ यसलाई क्लिक गरे यो टेट्राहेड्रन भनेको के रहेछ म तपाईलाई देखाएँ select 2 points or other corresponding object भनेपछि मैले चाहिँ यो पोइन्टमा सिलेक्ट गरे यो पोइन्टमा सिलेक्ट गरे ल हेर्नुस् त एउटा टेट्राहेड्रन बनेको छ यो टेट्राहेड्रन भनेको के रहेछ हेर्नुस् त ट्रायंगुलर बेस भएको पिरामिड इज द टेट्राहेड्रन मैले चाहिँ यो विद्यार्थीलाई चाहिँ यो कोर्समा छ यो खास चाहिँ तर एससी दिने विद्यार्थीलाई मैले टेट्राहेड्रनको बारेमा सोध्दाखेरि धेरै स्कुलमा चाहिँ धेरै विद्यार्थीलाई मेसो भएन म तपाईलाई त्यसरी आज यो क्वेशन बनाएको खास चाहिँ हेर्नुस् त टेट्राहेड्रन भनेको के रहेछ त ट्रायंगुलर बेस भएको पिरामिड इज अ टेट्राहेड्रन यस ओके हामीले चाहिँ साइन्समा पनि पढाउनु पर्छ यो मोलिकुलर स्ट्रक्चरमा टेट्राहेड्रनको विषयमा ओके तर मैले चाहिँ अहिले टेट्राहेड्रन बनाइन मैले यसलाई चाहिँ डिलिट गरे ओके जस्तै अब हामी चाहिँ सिलिन्डरतिर गए सिलिन्डरमा तपाईले क्लिक गर्नु सिलिन्डरमा क्लिक गरिसकेपछि तपाईले यो सिलिन्डरको भागमा लगेर एक माउसलाई राख्नुस् त यसले के खोज्छ अटोमेटिक जनाउने छ यसले के भनेको छ select 2 points then enter radius भनेछ select 2 points then enter radius भनेपछि दुईटा पोइन्ट सिलेक्ट गर्ने रहेछ तर रेडियस पनि इन्टर गर्नु पर्दो रहेछ यसको आइडिया अब हेर्नुस् है त मैले यसलाई चाहिँ के गरे यसलाई चाहिँ अब एउटा पोइन्ट 4 मा लिए अर्को पोइन्ट 0 मा ओरिजिन पोइन्ट मा लिएर रेडियस मागे यसमा तपाईले त्यसै गर्नुस् त एकचोटी एउटा पोइन्ट 4 मा लिनुस् जेड एक्सिस को 004 अर्को पोइन्ट ओरिजिनल पोइन्ट 000 ओके रेडियसलाई तपाईले अहिले 2 राखौं हजुरहरुको चाहना अनुसार आफूले जति पनि राख्न सक्नुहुनेछ मैले चाहिँ अहिले 2 राखे ओके यसलाई ओके गरे हेर्नुस् त अटोमेटिक एउटा के भनेको छ त सिलिन्डर बनेको छ अटोमेटिक के बनेको छ सिलिन्डर बनेको छ जसमा चाहिँ सिलिन्डरको यो ग्राफिक पार्टमा चाहिँ हेर्नुस् त सिलिन्डरको बेस मात्रै जनाउँछ किन भन्दाखेरि बेस प्लेन सरफेस जहाँ चाहिँ बेस चाहिँ हाम्रो 2D मा देखाउन सकिने भएकोले यसले चाहिँ सर्कुलर बेस जनाएको छ दिस इज द बेस अफ द सिलिन्डर अब हामीले चाहिँ यो सिलिन्डर भनिन्छ त्यसपछि तपाईको माउसलाई चाहिँ एकचोटी मुभमा एकचोटी क्लिक गर्नु भएन भने फेरि तपाईको अर्को सिलिन्डर पनि बन्न सक्छ त्यसकारणले माउसमा लानुस् र यसलाई मुभ गर्नुस् हेर्नुस् त कस्तो रमाइलो एउटा सिलिन्डर बनेको छ कति राम्रो सिलिन्डर बनेको छ यसले विद्यार्थीहरुलाई यस्तो राम्रो इमेज बस्छ व्हाट इज द सिलिन्डर भनेर सिलिन्डरको के देहो त सिलिन्डर कसरी बनाउन सकिन्छ भनेर यसले राम्रो कन्सेप्ट दिन सक्छ अब यसलाई मैले कलर चेन्ज गरे जसमा कलर चेन्ज गर्नको लागि
सबभन्दा पहिला तपाईले यसमा मैले चाहिँ यो सबभन्दा पहिला कलरको लागि यहाँ जानुस् है। 3D को यो पोइन्ट हेर्नुस् त। 3D को यो पोइन्ट म बिस्तारै तपाईलाई सिकाउनेछु, म सँगै हजुरहरूले गर्न सक्नुहुनेछ। 3D को पोइन्टमा तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो बारहरु भएको देखाउँछ अनि तपाईले एकचोटी यहाँ क्लिक गर्नुभयो भने हुन्छ, कलर देखाउँछ। सिलिन्डरमा क्लिक गर्यो भने कलर जानुहुन्छ। नभए तपाईले सबै सिलेक्ट गर्नलाई ए मा क्लिक गर्नुभयो भने सबै सिलेक्ट हुन्छ। अनि त्यसपछि कलरलाई चेन्ज गरौँ। यसमा मैले चाहिँ व्हाइट कलर छाने। हजुरहरूले कुन कलर छान्नुहुन्छ त्यो आफ्नो चोइस। ओके, व्हाइट कलर छानेर मैले यसलाई चाहिँ के गरे, ओके गर्दै। ओके भन्नाले यसलाई क्लिक गर्दै। ओके, अब यति गरिसके पछाडी हजुरहरूले अब यसलाई हेर्नुस् त, यो सिलिन्डर बनेको छ। अब यो सिलिन्डरमा तपाईहरुले चाहिँ के गर्नुपर्छ, यसको यो ओरिजिनल बेसको ओरिजिनल पोइन्ट बी छ अनि माथिको पोइन्ट चाहिँ यसकै ए छ र ए र बी को पोइन्ट यसको डिस्टेन्स चाहिँ के छ त भन्दा हाइट अफ द सिलिन्डर। अब यसमा हामीले चाहिँ सबभन्दा पहिला एउटा स्लाइडर बनाऊ। त्यसपछि त्यो सिलिन्डर भित्र चाहिँ पानी अर्थात कुनै लिक्विड भरेको जस्तो देखाउने। त्यसले के गर्छ, भोल्युम रिप्रेजेन्ट गर्छ। जसमा चाहिँ सबभन्दा पहिला तपाईले के गर्नुस् भन्दाखेरि अब यो सिलिन्डरलाई चाहिँ हामीले अहिले यतिकै छोड्नुस् र एउटा स्लाइडर बनाउने। स्लाइडर बनाउनको लागि आज म तपाईलाई स्लाइडर बनाउन सिकाउँदै छु। स्लाइडर बनाउनको लागि हजुरहरूले के गर्न सक्नुहुनेछ भन्दा एकचोटी ग्राफिकमा एकचोटी क्लिक गर्नुस्। यो ग्राफिकमा क्लिक गरेपछि मात्र यहाँ चाहिँ यो स्लाइडर अप्सन देखिनेछ। एकचोटी ग्राफिकमा क्लिक गर्नुस् अनि स्लाइडर अफ के रे स्लाइडरको तपाईको बार यो मा जुन चाहिँ माथिल्लो टुल बारमा चाहिँ स्लाइडर देखिनेछ। ओके, अब यो स्लाइडरलाई हजुरहरूले एकचोटी क्लिक गर्नुस्, स्लाइडर सिलेक्ट गर्नुस्। स्लाइडर सिलेक्ट गरिसके पछाडी स्लाइडर्स बनाइसके पछाडी तपाईले ग्राफिकमा एकचोटी क्लिक गर्नुस्। यो ग्राफिकमा क्लिक गरेपछि हामीले चाहिँ यहाँ चाहिँ नम्बरै स्लाइडर, यहाँ स्लाइडर पनि 3 प्रकारको स्लाइडर बनाउन सकिन्छ। नम्बरको स्लाइडर, एंगलको स्लाइडर, इन्टिजरको स्लाइडर, अर्को र्यान्डमको स्लाइडर पनि बन्छ। ओके, अब यसरी नै तपाईले के गर्नुस् भन्दा नम्बरको स्लाइडर यहाँ चाहिँ ई अटोमेटिक आएको छ, मेरो ई लाई नै छोड्दै अहिले। ओके, अनि यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि मिनिमममा तपाईले ओरिजिनल भ्यालु 0 छ त्यसकारण 0 लेख्नुस्। अनि म्याक्सिमममा के गर्नुस् भन्दाखेरि यसमा हामीले चाहिँ जेड एक्सिसमा हाइट चाहिँ 004 भएकोले यसलाई चाहिँ 4 लेख्नुस्। अब त्यसपछि इन्क्रिमेन्टमा चाहिँ तपाईले 0.01 गर्नु भने अलि बिस्तारै इन्क्रिमेन्ट भएको देखिनेछ। 0.01 इन्क्रिमेन्टमा 0.01 लेख्नुस् र यसलाई चाहिँ के गर्दिनुस्, ओके गर्नुस्। अब ओके गरिसके पछाडी तपाईको यहाँ के आएको छ त, स्लाइडर बनेको छ। मैले चाहिँ यहाँ यो ग्राफिकको एक्सिसलाई हटाइदिए, किन भन्दा यो एक्सिसलाई हटाइदिउँ है त। ग्राफिकको एक्सिसलाई हटाऊ। एक्सिसलाई मैले यहाँ क्लिक गरेँ र सबै प्लेन बनाइदिएँ यसमा। ओके, हामीले चाहिँ यसरी हटाउन सकिनेछ। अब मैले चाहिँ स्लाइडर ई बनाएको छु। स्लाइडरको चाहिँ के छ त भन्दाखेरि 0 बाट यो चाहिँ 4 सम्मको यसको डिस्टेन्स छ यो स्लाइडरको। अब हामी चाहिँ इनपुट बक्समा जानुपर्ने हुन्छ। इनपुट बक्स भनेको तपाईको तलको भागमा इनपुट भनेर देखिएको होला। तपाईले यो इनपुटमा के गर्नुस् भन्दाखेरि अब एउटा पोइन्ट क्रिएट गर्नु छ हामीले। पोइन्ट कस्तो क्रिएट गर्नु छ तपाईलाई मैले पोइन्ट क्रिएट गरिसकेपछि देखाउने छु। जस्तै हामीसँग अलरेडी ए पोइन्ट र बी पोइन्ट आइसकेको छ, त्यसकारण अब क्यापिटल सी लेख्नुस्। इनपुटमा गएर क्यापिटल सी लेख्नुस्। इनपुटमा गएर क्यापिटल सी लेखेर अनि ब्राकेट साइन दिनुस्, सरी इक्वल साइन दिनुस्।
क्यापिटल सी इक्वल साइन अनि त्यस पछाडि के गर्नुस् अनि ब्राकेटको लागि शिफ्ट 9 अनि त्यसपछि के गर्नुस् त भन्दाखेरि मैले चाहिँ यो पोइन्ट चाहिँ यो स्लाइडरमा चाहिँ मुभ गराउनु पर्ने भएकोले त्यो स्लाइडर हाइटमा जस्तै ए र बी को लाइनमा अर्थात ए र बी मा जेड एक्सिसमा मुभ गर्छ त्यसकारणले मैले के गरे भन्दाखेरि 0, 0, ई लेख्थे किन भन्दाखेरि यहाँ चाहिँ स्लाइडरमा मैले के गर्नु छ त मुभ गर्नु छ एउटा पोइन्ट सी पोइन्टलाई ओके त्यति गरिसके पछाडी मैले के गरे इन्टर गरे इन्टर गरिसके पछाडी अब हेर्नुस् त सर 1 मिनेट है सर हजुर रेडियस र स्लाइडर बनाउन आएन भनेर भन्नुभएको छ सर साथीहरुले के आएन रे सर रेडियस राख्न र स्लाइडर बनाउन आएन रे सर ए स्लाइडर बनाउन आएन रेडियस ओके म त्यसो भने सबै हटाउनै पर्छ ओके मैले यसलाई हटाएँ त सर धेरै पछाडी हुनु रहेछ मैले यसलाई हटाएँ ओके रेडियस भनेको पक्कै सिलिन्डर पनि हटाउनु पर्यो ओके रेडियस भनेको त पुरै सिलिन्डरमै गयो भनेपछि मैले यसलाई नै हटाइदिएँ ओके सबै हटाइदिएँ है त ओके म छिटै गरे हेर्नुस् है त सरसर्ती हेर्नुस् है त ओके सबभन्दा पहिला 3D मा मैले क्लिक गरे यहाँ सिलिन्डर छ सिलिन्डरमा लाई सिलेक्ट गरे सिलेक्ट गरिसके पछाडी सबभन्दा पहिला मैले यहाँ 4 मा एउटा क्लिक गरे अनि यो ओरिजिनमा क्लिक गरेपछि यहाँ रेडियस माग्छ ल हेर्नुस् त रेडियस ओके रेडियस अब रेडियस मागिसकेपछि तपाईले के गर्नुस् त्यसमा 2 राख्नुस् अब तपाईको रेडियस त ठुलो बनाउन सक्नुहुन्छ तर त्यहाँ ठुलो भद्दा देखिन्छ अलि 2 राख्नुस् यसलाई ओके गर्दिनुस् सिलिन्डर बनिहाल्यो जब यो सिलिन्डर बनिसकेपछि मैले कलर चेन्ज गरेको छु कलरमा चाहिँ के गर्नुस् ए मा मैले सिलेक्ट गर्नुस् यहाँ कलर चेन्ज आउँछ कलरमा मैले व्हाइट राखे र यसलाई क्लिक गरे मैले व्हाइट बनाए ओके अब हामी स्लाइडरतिर जाऊ स्लाइडरमा जाँदाखेरि हामी चाहिँ तपाईले ग्राफिकमा क्लिक गरेको हुनुपर्छ धेरै साथीहरुलाई यो सुरुमा सिक्दाखेरि स्लाइडर कहाँ रहेछ भनेर कन्फ्युज हुन्छ मैले 3D मा क्लिक गरे बेला यहाँ स्लाइडर देखिँदैन हेर्नुस् है स्लाइडरै छैन अब मैले माउसलाई लिएर ग्राफिक विन्डोज पार्टमा गएर क्लिक गर्छु अनि बल्ल यहाँ स्लाइडर देखिन्छ तपाईले त्यो स्लाइडर देखिनको लागि के गर्नुपर्छ ग्राफिकमा एकचोटी क्लिक गर्नुस् अनि स्लाइडर बन्नेछ स्लाइडर देखिनेछ जस्ट त्यसपछि हेर्नुस् त सेकेन्ड लास्टमा तपाईको राइट साइडबाट सेकेन्ड लास्टमा हेर्नुस् त यहाँ स्लाइडर देखिनेछ अनि हजुरहरुले स्लाइडरमा एकचोटी क्लिक गर्नै पर्ने हुन्छ स्लाइडरमा क्लिक गरिसकेपछि तपाईको ग्राफिकमा आएर एकचोटी क्लिक गर्नै पर्छ फेरि यदि तपाईले क्लिक गर्नु भएन भने स्लाइडरमा मात्रै क्लिक गरेर स्लाइडर देखिँदैन तपाईले स्लाइडरलाई सिलेक्ट गरेर अनि ग्राफिकमा आएर फेरि क्लिक गर्नुपर्छ अब मैले चाहिँ ई नै राखेको छु अहिलेको इन्क्रिमेन्टमा हेर्नुस् है त मिनिमममा तपाईले के गर्नुस् यसलाई चाहिँ 0 लेख्नुस् हाम्रो किन भन्दा ओरिजिनल पोइन्ट 0 बाट 4 जेड एक्सिस 4 मा हाइट बनाएका छौं त्यसकारणले मैले चाहिँ म्याक्सिमममा के गर्दै मैले हजुरहरुलाई 4 राख्थे मैले यसमा किन भन्दा त्यो हाम्रो हाइट 4 छ इन्क्रिमेन्टमा के गरौँ भन्दाखेरि 0.01 गर्यो भने अलि स्लोली मुभ गर्छ त्यसकारणले 0.01 गरेर तपाईले यसलाई के बनाउनु पर्यो त ओके गर्दिनुस् अब यसलाई चाहिँ हजुरहरुले ओके गर्दिनुस् ओके गरिसकेपछि तपाईको त्यो ग्राफिक पार्टमा चाहिँ स्लाइडर देखिनेछ कसैको समस्या के आउन सक्छ भन्दाखेरि हेर्नुस् है हजुरहरुको यहाँ स्लाइडरको बनेको हुन्छ तर यहाँनिर आएर सेतो देखियो भने यो ई मा यो सिलेक्ट भएन भने स्लाइडर आएको देखिँदैन हजुरहरुले एकचोटी यस्तो छ भने तपाईको स्लाइडर बनिसकेको छ तर तपाईको यहाँ डिस्प्ले भएन त्यसकारण तपाईले यो ई भन्ने ठाउँमा गएर एकचोटी क्लिक गर्दिनुस् त तपाईको स्लाइडर देखिनेछ ओके अब यो स्लाइडर बनिसके पछाडी हामीले चाहिँ अब यसैको आधारमा एउटा पोइन्ट क्रिएट गर्नु छ जसमा हामीले चाहिँ यो AB भन्ने जेड एक्सिसमा चाहिँ त्यो एउटा पोइन्ट क्रिएट गरेर मुभ गराउनु छ त्यसले गर्दाखेरि मैले चाहिँ के गर्दै छु भन्दा सबभन्दा पहिला इनपुटमा जानुहोस् इनपुटमा गएर हामीले A र B पोइन्ट अलरेडी आइसकेको छ त्यसकारणले गर्दाखेरि अब इनपुटमा गएर के गर्नुस् भन्दाखेरि क्यापिटल C टाइप गर्नुस्
क्यापिटल सी टाइप गर्नुस्, तल इनपुट हुन्छ अनि इक्वल साइन दिनुस्, इक्वल साइन दिनुस् अनि ब्राकेट दिनुस्, स्मल ब्राकेट जसमा शिफ्ट र 9 थिच्नुस् त स्मल ब्राकेट क्लोज भएर आउँछ अनि त्यसपछि के गर्नुस् 0 कमा 0 कमा ई लेख्नुस्। हामीले ई स्लाइडरमा मुभ गराउनुस्। हेर्नुस् है राम्रोसँग, यसमा अलि झुकिन सक्छ। तपाईले c इक्वल टु 0 कमा 0 कमा ई राखेर तपाईले के गर्नुस् इन्टर गर्नुस् अनि तपाईले इन्टर गरिसके पछाडी यो सी पोइन्ट कहाँ बनेको छ भनेर यसलाई स्लाइडरलाई यो घुमाउनुस् न। सी पोइन्ट ट्याक्क ए र सी मा मुभ गरेको छ। हेर्नुस् त तपाईले हेर्न सक्नुहुनेछ। मेरो एकछिन ल्यापटप ह्याङ भएको छ। ओके ओके जस्तै अब हेर्नुस् त मैले चाहिँ यो स्लाइडरलाई मुभ गरे भने हेर्नुस् त सी पोइन्ट त ठ्याक्क ए र बी त्यो जेड एक्सिसमा मुभ गरेको तपाईले त पक्कै देख्नु भयो होला। यहाँनिर हेर्नुस् त यहाँनिर सी पोइन्ट मुभ गर्छ। ओके सी पोइन्ट मुभ गरेको छ। हेर्नुस् त मैले चिनिदैन भने अझ यसलाई सी पोइन्टलाई तपाईले कलर चेन्ज गर्न सक्नुहुनेछ। मैले सी पोइन्टमा गए यसलाई कलरलाई चेन्ज गर्दै मैले रेड चेन्ज गर्दै है त। ल हेर्नुस् त सी पोइन्ट हेर्नुस् त मुभ गरे सी पोइन्ट। ओके अब यति भइसके पछाडी अब हामीले चाहिँ एउटा सिलिन्डरमा कुनै लिक्विड भरेको जस्तो देखाउने हो। त्यसको मिनिङ अक्युपाई गरेको स्पेस जस्तो देखाइदिने हो। त्यसको लागि अर्को सिलिन्डर हामीले क्रिएट गर्नुपर्छ। अर्को सिलिन्डर क्रिएट गर्नको लागि के गर्ने अब फेरि हामी तपाई फेरि 3D मा एकचोटी क्लिक गर्नुस्। 3D मा क्लिक गरिसके पछाडी हजुरहरु फेरि जानुस् यो पिरामिड भनेको जहाँ टुल बारमा जानुस् अनि त्यसपछि यसलाई एकचोटी क्लिक गर्नुस्। अहिलेको जस्तै अब सिलिन्डरलाई सिलेक्ट गर्नुस्। ओके त्यो सिलिन्डरलाई एकचोटी क्लिक गर्नुस्, सिलेक्ट हुन्छ अनि तपाईले के गर्नुस् त अहिले बनाएको सी पोइन्ट र त्यसपछि यो तलको बी पोइन्ट ओरिजिनको बी पोइन्टमा एकचोटी क्लिक गर्नुस्। अब फेरि रेडियस माग्नेछ। अहिले हामीले अहिलेको सिलिन्डर तपाईले 2 रेडियस राख्नु भएको छ भने अहिले पनि 2 राख्नुस्। अहिलेको सिलिन्डर जति रेडियस राख्नु भएको छ अहिले पनि त्यति नै रेडियस राख्नुस्। मैले अहिले सिलिन्डरमा 2 रेडियस राखेको थिएँ, अहिले पनि 2 राखेको छु अनि यसलाई ओके गर्दिनुस्। अनि हेर्नुस् त अब यसलाई मुभ गर्नुस्। यहाँ लिक्विड भरेको जस्तो देखिनेछ। अब यसलाई चाहिँ हामीले अलिकति कलर चेन्ज गर्दियौं। जस्तै मैले चाहिँ यो एफ लाई गए, एफ मा सिलेक्ट गरे, सिलेक्ट गरिसकेपछि यो कलरमा गएर एउटा कलर छाने, यसलाई अलिकति डार्क बनाइदिए मैले। ओके डार्क बनाए अनि त्यसपछि यसलाई चाहिँ छोड्नुस् त। यसलाई चाहिँ के हुनेछ त यो चाहिँ वस्तु भरेको जस्तो देखिनेछ। यसले के जनाउँछ त भोल्युम जनाउँछ। के रहेछ त भोल्युम? दैट इज अ टोटल अक्युपाई स्पेस अफ द अब्जेक्ट। सरी टोटल अक्युपाई स्पेस अफ द अब्जेक्ट भोल्युम हो भनेर हामीले विद्यार्थीलाई बुझाउन सकिनेछ। अब त्यसले गर्दाखेरि के रहेछ त भोल्युम भनेको अक्युपाई अफ स्पेस हो भनेर बुझाउन सकिनेछ। अब्जेक्ट हो भनेर बुझाउन सकिनेछ। यसलाई चाहिँ अब यसलाई चाहिँ हजुरहरूले अब यसलाई कसरी राम्रो देखाउने है त? तपाईलाई मैले यसमा नि हटाए, एक्सिस लाइन हटाए हजुरहरूले हिजो जस्तै अनि ए पोइन्टलाई पनि मैले हटाइदिए, ए पोइन्ट पनि देखिदैन, बी पोइन्ट पनि हटाइदिए भने यहाँ क्लिक गरेपछि अटोमेटिक यहाँ चाहिँ देखिदैन। ओके सी पोइन्ट पनि मैले हटाए, अहिले ए बी पोइन्ट सी पोइन्ट पनि देखिदैन। यसलाई चाहिँ मैले यसरी मुभ गराए, यसले के जनाउँछ अक्युपाई स्पेस जनाउँछ। अब यसले भोल्युम जनाउँछ। यसको लागि अब भोल्युम कसरी ल्याउने त? अहिले मैले लेखेको जस्तै भोल्युम ल्याउनको लागि हामी के गर्न सकिनेछ? अब हामी तपाई 3D मा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यो अल्फा जस्तो एंगल भएको ठाउँमा हेर्नुस् त
यहाँ तल भोल्युम, एरिया, डिस्टेन्स अर लेन्थ, एंगल भनेर आउनेछ। यसमा चाहिँ तपाईले यो भोल्युम भन्ने ठाउँमा गएर एकचोटी क्लिक गर्नुस्। क्लिक गरेर तपाईले यहाँ चाहिँ एकचोटी क्लिक गर्नुस्। यसले चाहिँ के जनाएको छ भन्दाखेरि ब्लूमा 38 भनेपछि यसले चाहिँ ठ्याक्कै मेरो चाहिँ एफ यहाँ चाहिँ हेर्नुस् है, भोल्युम अफ एफ भन्यो भने कुन चाहिँको भोल्युम जनाएको छ भन्ने बुझिन्छ। यो पछि बनेको सिलिन्डरको भोल्युम हो कि अगाडि भोल्युम हो त्यो चाहिँ चिन्नुपर्छ हजुरहरूले। अगाडिको भोल्युम चाहिँ A = 50.50.27 छ भने पछाडिको भोल्युम मैले चाहिँ यहाँ मुभ गरे अनुसार मुभ हुँदै जान्छ। हेर्नुस् त चेन्ज हुँदै जान्छ। अहिले 0 मा पुगेको छ, यसरी चेन्ज गर्दै लान सकिनेछ। अब यसलाई चाहिँ हामीले युनिट पनि लेख्न मन छ भने हामीले यहाँ चाहिँ लेख्न सकिनेछ। यसरी डबल क्लिक गर्ने, जस्तै हजुरहरूले यहाँ डबल क्लिक गर्नुस्, यहाँ गएर के गर्न सक्नुहुनेछ, UNIT युनिट अनि शिफ्ट 6 गर्नुभयो भने यस्तो चिन्ह आउँछ। अनि त्यसपछि 3 लेखिदिनुस्, यो क्यूब भनेर जनाउनेछ। यसलाई चाहिँ त्यसपछि हजुरहरूले ओके गरिदिनुस्। यहाँ चाहिँ के आयो त, भोल्युम अफ भनेर आएको छ। यहाँ मेरो अहिले के डिलिट भएको छ हेर्नुपर्छ। ओके, ओके मेरो एकछिन ह्याङ भएको छ ल्यापटपमा। ओके, अहिले यो मिलाउँला। ओके, भोल्युम जनाउने छ। यसलाई चाहिँ के गरिन्छ त, तपाईले यसरी मुभ गर्दै गयो, भोल्युम बढ्दै बढ्दै गयो, पुरा भोल्युम आयो अनि फेरि घट्दै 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 गयो। ओके, अब यसरी नै अब हामीले चाहिँ बटम बनाउन सकिनेछ। अब बटम बनाउनको लागि हामीले चाहिँ अब के गर्न सकिनेछ हेर्नुस् है त। बटमको लागि सबभन्दा पहिला हिजोको जस्तै अस्तिको जस्तै तपाई के गर्नुस् भन्दाखेरि ग्राफिकमा क्लिक गर्नुस्। ग्राफिकमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ यो स्लाइडर भन्ने ठाउँमा बटम भन्ने आउनेछ। तपाईले यो बटममा क्लिक गर्नुस्। बटममा क्लिक गरिसके पछाडि अनि तपाईले फेरि यसमा ग्राफिकमा क्लिक गर्नुस्। यस्तो प्रकारको डायलग बक्स आउँछ। हजुरहरूले यस्तो डायलग बक्स आइसके पछाडि कुन चाहिँ बटम बनाउने हो, जस्तै स्टार्ट बटम START स्टार्ट अनि तल जानुस्, जियोजेब्रा स्क्रिप्टमा जानुस् अनि START स्टार्ट ANIMATION एनिमेसन अनि त्यसपछि ब्राकेट दिनुस्, शिफ्ट 9 दिनुस् अनि यसमा हामीले चाहिँ एनिमेट गरेको केलाई हो भन्दाखेरि ई लाई हो। स्लाइडर हाम्रो ई छ, त्यसकारणले स्मल ई लेख्नुस् अनि ब्राकेट क्लोज गरिदिनुस् अनि त्यसलाई ओके गरिदिनुस्। स्मल ई हेर्नुस् त, स्टार्ट स्पेस हुँदैन, स्टार्ट START स्टार्ट ANIMATION एनिमेसन। त्यसमा चाहिँ के हुन्छ त, ई ब्राकेटमा राख्नुस् र ओके गरिदिनुस्। अब हेर्नुस् त, यसलाई स्टार्ट गर्नुस् त। अब हाम्रो चाहिँ के हुनेछ त, मैले स्टार्ट गर्नुस् त, यसरी बिस्तारै भोल्युम चाहिँ चेन्ज हुँदै जानेछ। अर्थात् मैले चाहिँ त्यो सिलिन्डरमा चाहिँ कुनै वस्तु फिलिङ गरेको जस्तो देखिनेछ। यसले के जनाउँछ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा भोल्युमको कन्सेप्ट चाहिँ क्लियर बनाउन सकिनेछ। अब मैले स्टार्टलाई रोक्नु पर्यो। अब यसलाई रोक्नको लागि मैले यहाँ गएर रोक्न सक्छु, यहाँ तल गएर रोक्न सक्छु, तर रोक्नको लागि एउटा बटन पनि बनाऊ। जस्तै ओकेमा जाउँ, ओकेलाई सिलेक्ट गर्नुस्, बटममा जानुस्, यहाँ क्लिक गर्नुस्। अहिलेको जस्तै अब रिसेट RESET रिसेट लेख्नुस् अनि त्यसपछि अहिलेको जस्तै START स्टार्ट ANIMATION एनिमेसन अनि ब्राकेटमा के लेख्नुस्। अब त्यसपछि यसमा चाहिँ हामीले रोक्नु पर्ने भएकोले फल्स FALS फल्स अनि ब्राकेट क्लोज अनि इन्टर गर्नुस्। इन्टर गरिसके पछाडि फेरि त्यहाँ के गर्नुस्, कहाँ चाहिँ रोक्ने भन्दाखेरि स्टार्टिङ पोइन्टमा रोक्नु पर्ने भएकोले
स्मल ई इक्वल टु 0 मा गयो भने स्टार्टिङ पोइन्टमा गएर रोकिन्छ, अर्थात् पुनः रिसेटमा जान्छ। हेर्नुस् त, स्टार्ट। सर सेकेन्ड सिलिन्डरबाट चाहिँ कन्फ्युज भनेर धेरै लेख्नु भयो सर, के गर्ने होला? सेकेन्ड सिलिन्डरै कन्फ्युज भएछ? हजुर, सेकेन्ड सिलिन्डरबाट कन्फ्युज भनेर लेख्नु भएको छ। ए हजुर, मैले त्यसलाई एक्चुअली रिभिजन गरेर देखाउँछु है त। हजुर, अलि फास्ट रिभिजन गर्नु। जस्तै यसमा सेकेन्ड सिलिन्डरको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबभन्दा पहिला हजुरले 3D मा जानुहोस्। 3D मा गएर चाहिँ तपाईले सिलिन्डरमा सिलेक्ट गर्नुहोस्। सिलिन्डर सिलेक्ट गरिसके पछाडी सी पोइन्ट र बी पोइन्टमा क्लिक गर्नुहोस् त, अनि रेडियस मार्क छ त्यहाँ 2 लेख्नुहोस्। अनि त्यस पछाडी त यी डिजाइन भनेका त आफ्नै डिजाइन हो, बिस्तारै हो चाहिँ हामीलाई उ गर्न सकिनेछ। ओके, अब यसरी नै हामीले चाहिँ मैले चाहिँ रिसेट गरेको थिएँ, हेरौँ मिलेन हेर्नुपर्छ। स्टार्ट गरे, रिसेट गरेर रोकियो, गुड। अब मैले यसलाई चाहिँ के गर्न सक्छु, अब आफ्नो इच्छा अनुसार कहाँ राख्ने बनाउन सकिनेछ। यसलाई चाहिँ हामीले राइट क्लिक गर्नुस् र फिक्स्ड हटाउनुस् अनि आफूले चाहेको ठाउँमा लान सक्नुहुनेछ। रिसेटमा जानुस्, राइट क्लिक गर्नुस्, यहाँ फिक्स्ड हटाउनुस् अनि त्यस पछाडी रिसेटमा जान सक्नु, यसरी राख्न सक्नुहुनेछ। अनि यसलाई स्टार्ट गर्नुस्, मजाले भोल्युम स्टार्ट भएको देखिनेछ, भोल्युम देखिनेछ। यसलाई तपाईले चेन्ज गर्न सक्नुहुनेछ। मैले जस्तै ओके, एफ आएको रहेछ, ठिक छ ल, ठिक रहेछ। यो मैले ठुलो फन्ट बनाएको भएर यस्तो देखिएको रहेछ। ओके, अब हजुरहरूले यसलाई चाहिँ यदि कन्फ्युजै असाध्यै कन्फ्युजै भइरह्यो भने मैले यसलाई जस्ताको तस्तै मेरो युट्युब च्यानलमा राख्नेछु। तपाईहरुले युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। त्यसबाट तपाईहरुले फेरि डाउनलोड गरेर चाहिँ फेरि हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलको नाम हो एक्टिभिटिज बेस्ड म्याथमेटिक्स। मैले मेरो लिंक चाहिँ मेरो फेसबुकमा पनि राख्नेछु अनि हजुरहरूले त्यसलाई हेर्दै फेरि बनाउन पनि सकिनेछ। ओके, अरु के छ सर? अहिले क्वेशनहरु के छ? उत्तम सर, सर अब कोही साथीहरुले मेरो ग्राफिकै हरायो भन्नु भएको छ। ग्राफिक हरायो भने तपाई चाहिँ जानुस्, भ्यूमा जानुस् अनि ग्राफिकमा आउनुस्। हेर्नुस् त, यो ग्राफिकलाई सिलेक्ट गर्नुस् अनि ग्राफिक आउँछ। हामीले ग्राफिक अर्को ग्राफिक नै निकाल्न सकिन्छ, 3D अर्को 3D निकाल्न सकिन्छ। यहाँ हेर्नुस् त, एकचोटी भ्यूमा जानुस्, अल्जेब्रा पार्ट हरायो भने अल्जेब्रा क्लिक गर्नुस्, ग्राफिक हरायो भने ग्राफिक क्लिक गर्नुस्। अब त्यसपछि अब 3D हरायो भने 3D क्लिक गर्नुस्। तर यो बनाइरहेको चीज हराएको छ भने कन्ट्रोल जेड गर्नुस् त। कन्ट्रोल जेड गरे पछाडी कन्ट्रोल जेड गर्दै जानुस्, अगाडिको स्टेपमा आइहाल्छ। सर यो सिलिन्डरको नेट पनि देखाइदिनु लेख्नु भएको छ। बनाउने अब बनाउने छुट्टैमा बनाउन खोजेको, यसलाई यो सकेर अर्कोमा बनाउन खोजेको मैले। भने त्यहाँ फेरि स्टार्ट बटन र रिसेट बटनले अलिकति डिस्टर्ब गर्छ, त्यसकारणले छुट्टै बनाउने। अब अगाडि जाउँ। अनि एक्टिभिटी कर सर्भिस एरिया सिआरसी सर, सिआरसी भन्नु भएको छ। ओ सिआरसी भन्नु खोज्नु भएको उहाँले, नेट। ओके ओके, म गए है त। अब यसलाई तपाईले सेभ गर्न सक्नुहुनेछ। फाइलमा जानुहोस्, त्यसपछि सेभ एजमा जानुहोस् अनि तपाईले कहाँ सेभ गर्ने हो, डेस्कटपमा हो कि के हो, नाम लेख्नुस्। अब यसमा चाहिँ भोल्युम अफ सिलिन्डर लेख्नुस्। अनि त्यसपछि सेभ गरिदिनुस्। तपाईको डेस्कटपमा गएर सेभ हुनेछ अनि तपाईले फेरि त्यसलाई चाहिँ फेरि आवश्यक अनुसार त्यसलाई खोलेर हेर्न सक्नुहुनेछ। ओके, अब म नेक्स्ट तिर गए, नेट तिर गए, अर्थात कर सर्फेस एरिया तिर गए। अब यसमा न्यू विन्डोजमा गए। म चाहिँ यसैबाट न्यू विन्डोज खोले।
ओके अनि मैले चाहिँ यसमा अप्सनमा गएर तपाईहरुलाई अलिकति फन्ट ठुलो बनाए ओके अब त्यसपछि भ्यूमा गए भ्यूमा गएर 3D ग्राफिकमा गए आइको जस्तै अनि यसलाई मैले अलिकति ठुलो बनाए 3D लाई हजुरहरुले यो गर्न सक्नुहुनेछ ओके अब यति गरिसकेपछि अब हामी अब नेट बनाउनतिर लाग्छौं नेट बनाउनको लागि कसरी बनाउने त्यसको बारेमा हामी सिलिन्डरलाई कस्तो तरिकाले बनाउने भन्ने कुरा आउँछ त्यसको लागि सबभन्दा पहिला अहिलेको जस्तै बनाउने हो भने हामी चाहिँ यो फ्री ह्यान्ड है यो हामी आफै सोच्ने आफै आइडिया डेभलप गर्न सकिन्छ हजुरहरुलाई मैले फेरि फ्री ह्यान्ड भन्दैछु हजुरहरुले पनि यसलाई फ्रीली सोचेर यसलाई चाहिँ गर्न सकिन्छ म एउटा आइडिया दिएछु हजुरहरुले फेरि नयाँ नयाँ तरिकाको टेक्निक लगाएर फेरि नयाँ नयाँ तरिका बनाउन सक्नुहुनेछ ओके अब सबभन्दा पहिला अहिलेको जस्तो सिलिन्डर त बनाउन त मिल्यो तर यहाँ चाहिँ सिलिन्डरको नेट बनाउनु छ त्यसकारणले गर्दाखेरि हामी यहाँनिर चाहिँ कस्तो बनाउने भनेर एकचोटी जाउँ यो सिलिन्डरको लागि सबभन्दा पहिला के गरौँ भन्दाखेरि एउटा दुईवटा पोइन्ट चाहिँ लियौं सबभन्दा पहिला पोइन्टमा गए पोइन्टलाई सिलेक्ट गरे अनि ओरिजिनल पोइन्टमा जानुस् एकचोटी ए भनेर आउँछ अनि अहिलेको जस्तै 4 पोइन्टमा जानुस् दुईटा पोइन्ट क्लियर गर्नुस् अब यसरी क्रिएट भइसकेपछि यसरी भन्दा अर्को तरिकाले सजिलो हुन्छ जस्तो लाग्यो मैले यसलाई हटाए यो फेरि यहाँनिर अलिकति झुकिन सक्छ मैले यसलाई हटाए यसलाई डिलिट गरे ओके पहिला सबभन्दा पहिलो पोइन्ट चाहिँ यो 2 मा लिएर अहिलेको यो सेन्टरलाई पार्न सजिलो हुन्छ अहिलेको जस्तै मैले के गरे भन्दाखेरि 2 पोइन्ट लिए तपाईहरुले यो 2 पोइन्ट लिनको लागि सबभन्दा पहिला इनपुटमा गयो भने अलि सिलेक्ट एक्युरेट आउँछ त्यसकारणले इनपुटमा जान सक्नुहुनेछ म चाहिँ इनपुटबाट गएर चाहिँ धेरै कुराहरु एक्युरेसी निकाल्नको लागि इनपुटमा जाँदा बेस्ट हुन्छ अब इनपुटमा जानुस् एकचोटी जानुस् इनपुटबाट सिकाउन त इनपुटमा जाउँ एकचोटी इनपुटमा गइसकेपछि तपाईले क्यापिटल ए लेख्नुस् क्यापिटल ए लेखेर तपाईहरुले इक्वल साइन दिनुस् क्यापिटल ए लेखेर तपाईहरुले इक्वल साइन दिनुस् ओके इक्वल साइन दिइसकेपछि अब के गर्नुस् ब्रैकेट शिफ्ट 9 अनि हामीले चाहिँ मैले चाहिँ x एक्सिस को +2 मा ल्याउनु छ भने पछाडी के गर्नु पर्यो भन्दा 2, 0, 2, 0, कोअर्डिनेट लिनुस् 2, 0, 0 अरे इन्टर गर्नुस् ए पोइन्ट यहाँ बन्नेछ ओके अब ए पोइन्ट बनिसकेपछि अब हामीले यो ए पोइन्टबाट सिधै माथि हाम्रो सिलिन्डरको पार्ट ल्याउनु छ भनेपछि बी पोइन्ट कहाँ हुन्छ भनेर सोचौं त एकचोटी बी पोइन्ट ल्याउँ त बी पोइन्ट भनेको 204 गरे भने ठ्याक्क यसको ठ्याक्क भर्टिकल हाइट हुन्छ ए पोइन्टबाट 90 डिग्री भएर जान्छ त्यसकारणले मैले त्यसरी लगे क्यापिटल बी इक्वल साइन अनि ब्रैकेट अनि के गर्नुस् 2, 0, 4 2, 0, 4 राखेर इन्टर गर्नुस् यहाँ चाहिँ तपाईको बी पोइन्ट पनि देखियो अब के गर्नुस् भन्दाखेरि हामीले एउटा लाइन सेगमेन्टबाट एबी लाई जोडौं लाइन सेगमेन्टबाट एबी लाई जोड्दाखेरि तपाईले के गर्नुस् लाइन मा क्लिक गर्नुस् यहाँ लाइन सेगमेन्ट आउनेछ लाइन सेगमेन्ट यहाँ लाइन सेगमेन्ट हेर्नुस् त लाइन सेगमेन्ट
हजुरहरूले लाइन सेगमेन्ट यसलाई क्लिक गर्नुहोस् यसमा अनि त्यसपछि तपाईहरुले के गर्न सक्नुहुन्छ यो बी पोइन्टमा सिलेक्ट गर्नुहोस् अनि ए पोइन्टमा सिलेक्ट गर्नुहोस् एउटा लाइन सेगमेन्ट पनि बन्यो जसले के जनाएको छ स्मल एफ जनाएको छ मेरोमा हजुरहरुकोमा नि एफ जनाएको हुनु पर्छ के अर्को जनाएको छ नि याद गर्नु होला लाइन सेगमेन्टले के जनाछ यो एफ ले चाहिँ लाइन सेगमेन्ट जनाछ यसले जनाइ जनाएन भनेर चेक गर्न हामीले सकिन्छ यहाँ गएर एकचोटी क्लिक गर्नुस् त यो लाइन सेगमेन्ट हट्छ यहाँ क्लिक गर्नुस् त यो लाइन सेगमेन्ट रह्यो भनेपछि यो चाहिँ के रहेछ त यो लाइन सेगमेन्ट जनाएको रहेछ एफ स्मल एफ अब त्यसपछि हजुरहरुले उत्तम सर किन हाम्रो एडमिनमा देखिरहेछ 3 जना एडमिनमा देखिरहेछन् तिनीहरुलाई एडमिन गर्दिनु पाए हुन्थ्यो मैले गरे सर हो ल है सर ठीक छ उत्तम सरले कता जानु भएछ त्यसलाई मैले गरे सर अघि आउनु भएको धेरै सर आउनु भएको नि त्यसहरुमा एकछिन दयानन्द सर हजुर सर हजुरको त्यो अहिले क्विजको क्वेशन के थियो रे सर एकपटक फेरि सुनाउँ त सर सर्कुलर बेस भएको पिरामिडलाई कोन भनिन्छ भने हजुर ट्रायंगल बेस भएको पिरामिडलाई के भनिन्छ भने थियो सर त्यहाँ हामीले टेट्राहेड्रनलाई करेक्ट गर्यौं है सर हजुर टेट्राहेड्रन भने चाहिँ सबै इक्विल्याटरल ट्रायंगलले बनेको मात्रै हो यो ट्रायंगुलर पिरामिडलाई सही गर्नुपर्ने हो कि ट्रायंगुलर पिरामिडलाई सही गर्ने सर हजुर किनकि टेट्राहेड्रन भनेको चाहिँ सबै इक्विल्याटरल ट्रायंगल अनिवार्य हुन्छ के त्यसमा हामीले इक्विल्याटरल ट्रायंगल त भनेनौ नि क्वेशनमा ट्रायंगुलर पिरामिड पनि पाइन्छ भन्न त मिल्न त हैन करेक्ट चाहिँ ट्रायंगुलर पिरामिड हो टेट्राहेड्रन पनि ट्रायंगुलर पिरामिड चाहिँ हो तर त्यो चाहिँ स्पेशल पिरामिड हो जसको सबै फेस चाहिँ इक्विल्याटरल ट्रायंगल हुन्छ कङ्ग्रुएन्ट हुनुपर्छ सबै इक्विल्याटरल ट्रायंगलै हुनुपर्छ टेट्राहेड्रन हुनलाई कङ्ग्रुएन्ट हुनुपर्छ हो सर त्यसलाई गरौँ सर यसलाई हामी चाहिँ यो रिजल्ट पछि प्रकाशित गर्ने छौं भन्नु पर्यो अथवा के सर यसको मसँग छ सर स्क्रिनशट हैन हजुर म ट्रायंगुलर बेस पिरामिड पनि छ मसँग रिजल्ट अहिले हामी लास्टमा देखाइदिउँ सर अहिले देखाउनु पाए राम्रो हुन्छ पछि गरौँला लास्टमा ठीक छ अहिले अब अगाडि जाउँ लास्टमा गरौँला हुन्छ मैले यो ब्रेकमा यसो सम्झाएँ हुन्छ ओके सर पछाडी जाउँ सर त्यसलाई चाहिँ हुन्छ सर त्यसलाई छोडौँ अहिले हाम्रो काममा अगाडि जाउँ त्यो स्क्रिनशट छँदैछ हैन त्यसलाई फेरि डिसिजन गरेर भोलि डिसिजन गरेर भन्दिए भइहाल्यो नि साथीहरुलाई केही छैन ओके सर ल है त हेर्नुस् है त जस्तै अब यसमा एफ भनेर चाहिँ जनाएको छ यो एफ चाहिँ के छ भन्दा लाइन सेगमेन्ट एबी लाइन सेगमेन्ट हो जसमा अब यो एफ लाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा हेर्नुस् है एफ आयो अब हामीले यसमा सिलिन्डर चाहिँ यो पार्टबाट चाहिँ हामीले घुमाउन सकिन्छ सिलिन्डरको कर सर्फेस पार्टलाई चाहिँ जसको लागि अब हामीले चाहिँ एउटा स्लाइडर बनाउनु पर्छ अहिलेको जस्तै स्लाइडरको लागि तपाईहरु के जानुस् त एकचोटी ग्राफिकमा जानुस् ग्राफिकमा गइसके पछाडी तपाई हामीले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुस् स्लाइडरमा गएर तपाईले स्लाइडरलाई सिलेक्ट गर्नुस् स्लाइडरलाई सिलेक्ट गरिसके पछाडी अब तपाईले एकचोटी क्लिक गर्नुस् ग्राफिकमा क्लिक गर्नुस् अनि यहाँ चाहिँ नम्बर ए भनेर आउनेछ तर हामीले चाहिँ एंगलको स्लाइडर बनाउनु पर्ने भएकोले अब हामी चाहिँ के गर्नु पर्यो त यो एंगललाई सिलेक्ट गर्नुस् हेर्नुस् त एकचोटी एंगललाई सिलेक्ट गर्नुस् एंगललाई सिलेक्ट गरिसके पछाडी अब तपाईले यहाँ चाहिँ हेर्नुस् त 0 डिग्री 360 डिग्री यो 1 डिग्री छ यो जस्ताको तस्तै छोड्नुस् यो अल्फा तपाईलाई लेख्नला पछि असिलो हुन सक्छ यो अल्फालाई चेन्ज गरेर हामीले चाहिँ यसलाई स्मल ए या छैन भने चाहिँ स्मल ए लेख्न सकिनेछ
यदि अल्फा राख्नु सकिने छ, अल्फा राखेर हामीले अल्फा एंगल निकाल्नु पर्छ। अहिले इनपुटमा गएर राइट साइडमा अल्फा एंगल पनि हुन्छ हुन चाहिँ, तर अल्फा एंगल निकालिरहन झ्याउ लाग्छ भने हामीले के गर्न सकिनेछ, यसलाई चाहिँ ए अर्थात् कुनै एउटा स्मल लेटरबाट हामीले चाहिँ यसलाई चाहिँ हामीले डिनोट गर्न सकिनेछ। अब यसलाई डिनोट गरिसके पछाडि तपाईले यसलाई ओके गरिदिनुहोस्, यसलाई ओके गरिदिनुहोस्। ओके, यसलाई ओके गरिदिनुहोस्। अब ओके गरिसकेपछि सर हजुर क्यामेरा ब्ल्याक आइरहेको छ मलाई पनि, मेरो पनि आएको छैन। स्क्रिन आएन सर? मेरो पनि आएको छैन, साथीहरुमा के होला? आछ सर, आछ। स्क्रिन यहाँ त आछ, मेरो क्यामेरा त मैले हाइड गरेको छु अहिले। यहाँ त राम्रै आछ सर, त्यहाँको नेट गडबड भएर हो कि उत्तम सर? म कहाँ त राम्रो छ। हैन मसँग पनि भयो, साथीहरुले पनि त्यही लेख्नु भएको त्यही भएर सर मेरो पनि आएको छैन। हो उहाँहरुको नेटै त्यस्तो भएर होला सर, यहाँ त राम्रो छ। ओके, अब यति आइसके पछाडि हाम्रो चाहिँ यो स्लाइडर पनि बनिसके पछाडि हामीले चाहिँ अब यसलाई चाहिँ हामीले के गर्न सकिने छ, स्लाइडर देखियो। मैले चाहिँ ग्राफिकलाई एकचोटि यो एक्सिस हटाइदिएँ है त। एक्सिस हटाउनलाई मैले यहाँ क्लिक गरेपछि एकचोटि ग्राफिकमा क्लिक गर्नुहोस्, यो चाहिँ यस्तो अप्सन आउँछ। यसलाई चाहिँ मजाले आफ्नो स्वेच्छाले एक्सिस हटाउन सकिनेछ, सफा देखिन्छ। अनि यो स्लाइडर भन्यो अब इम्पोर्टेन्ट कुरो छ है त। यहाँनिर धेरै साथीहरु झुकिन सक्नुहुन्छ, म यसलाई बिस्तारै शेयर गर्नेछु। अब सबभन्दा पहिला अब तपाई इनपुटमा जानुपर्ने हुन्छ। हेर्नुस् है, यहाँनिर झुकिन सक्छ र इम्पोर्टेन्ट पनि छ। तब इनपुटमा गइसके पछाडि अब इनपुटमा जाम त, एकचोटि इनपुटमा जाम त। इनपुटमा गइसके पछाडि अब के गर्नुस् त, यहाँ सर्फेस भनेर टाइप गर्नुस्। SURFAC सर्फेस भनेर तपाईले टाइप गर्नुभयो भने तपाईको यहाँ चाहिँ सर्फेस भनेर फंक्सन एंगल आउने छ, कर्व एंगल लाइन भनेर आउने छ। अहिले हजुरले चाहिँ के गर्नुस् भन्दाखेरि कर्व एंगल लाइन भनेर तीनवटा भएकोलाई सेलेक्ट गर्नुस्। तीनवटा भएकोलाई मैले जस्तै हेर्नुस् त, कर्व एंगल लाइन। अनि यसलाई चाहिँ के गर्नुस् त भन्दाखेरि इन्टर गर्नुस्। इन्टर गरिसकेपछि अब हेर्नुस् त, कर्व भन्ने ठाउँमा तपाईले कहाँबाट कर्व बनाउने हो भन्दाखेरि हामीले चाहिँ एबी लाइन सेगमेन्टबाट कर्व बनाउने हो। एबी लाइन सेगमेन्टबाट कर्व बनाउने भएकोले तपाईले के गर्नुस् त भन्दाखेरि यसमा चाहिँ स्मल एफ, हाम्रो एबी लाइन सेगमेन्ट जनाएको छ, स्मल एफ मा टाइप गर्नुस्। अनि ट्याब हान्नुस् त, एंगल सिलेक्ट हुन्छ। एंगलको ठाउँमा तपाईले स्लाइडर हामीले ए बनाएको छौं, स्मल ए लेख्नुस्। अनि त्यस पछाडि फेरि ट्याब हान्नुस्। अनि लाइनको ठाउँमा हामीले चाहिँ यो जेड एक्सिसमा घुमाउनु पर्ने भएकोले हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि स्मल जेड, यहाँनिर झुकिन सक्छ, स्मल जेड अनि क्यापिटल AXIS। एक्सिसमा चाहिँ ए चाहिँ क्यापिटल AXIS एक्सिस भन्नुस् त। यसरी मैले देखाएको जस्तै हेर्नुस् त एकचोटि, सर्फेस अनि तीनवटा भएको पोइन्टलाई लिने, ब्राकेट एफ कमा ए कमा जेड एक्सिस। जेड मा चाहिँ स्मल जेड अनि एक्सिस को चाहिँ ए चाहिँ क्यापिटल, तर फेरि जेड र ए को बीचमा स्पेस छैन, हजुरले याद गर्नु होला। जहाँ चाहिँ एफ ए कमा सबै कमा छ अनि जेड एक्सिस, त्यसपछि इन्टर गरिदिनुस्। अनि अल्जेब्रिक पार्टमा एउटा पनि बन्ने छ, तर तपाईले स्लाइडलाई मुभ गरिदिनुस्। हेर्नुस् त, अब यसलाई यो कर्व सर्फेस एरिया अफ द
सिलिन्डर, कर्भ सर्फेस एरिया अफ द सिलिन्डर। अब यसलाई हामीले चाहिँ यसको बेस पनि देखाउन सकिन्छ। बेस के हो भनेर आफूले आफ्नो स्वेच्छाले, अब तपाईले सर्कल बनाएर फेरि बेस पनि बनाउन सकिनेछ। कर्भ सर्फेस एरिया अफ द सिलिन्डर। ओके, अब हामीले चाहिँ अहिलेको जस्तै यसलाई चाहिँ हामीले फेरि बटम बनाउन सकिनेछ। उत्तम सर, हामीलाई के क्वेशन आछ यसमा? छैन सर, खासै राम्रो छ भन्नुभएको छ। ओके, कहीँ साथीहरू भर्खर आछु लाइन गएर लाइन नभएर भन्नुभएको छ। ओके, लाइन भएर भर्खरै जोइन हुनु भएको छ अनि साथीहरूलाई म फेरि अनुरोध गर्छु, यो जस्ताको तस्तै युट्युबमा हामीले राख्नेछौँ। युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ। जस्ताको तस्तै हाम्रो युट्युब च्यानलमा चाहिँ प्रसारण हुन्छ। ओके, अगाडि जाउँ सर, अगाडि जाउँ। ओके, अब यसले चाहिँ के जनाउँछ? कर्भ सर्फेस एरिया। अब अहिलेको जस्तै बटम बनाऊ। बटमको लागि तपाईँ एकचोटि ग्राफिकमा क्लिक गर्नुहोस् अनि यस के देखिनेछ? स्लाइडर देखिनेछ। स्लाइडरमा तपाईले अहिलेको जस्तै बटम सिलेक्ट गर्नुहोस्। बटम सिलेक्ट गरिसके पछाडि अनि यहाँ चाहिँ ग्राफिकमा क्लिक गर्नुहोस् अनि स्टार्ट लेख्नुहोस्। अहिलेको जस्तै अब त सहिलो भयो, START स्टार्ट। अनि तल जानुहोस्, ANIMATION एनिमेसन। सरी, मैले मिस्टेक गरेँ, पहिला स्टार्ट लेखिन। START स्टार्ट, ANIMATION एनिमेसन अनि ब्राकेट। अनि त्यस पछाडि के गर्न सकिनेछ? यहाँ चाहिँ हामीले चाहिँ यो ए स्मल ए अर्थात् स्लाइडरलाई एनिमेट गरेका छौँ, त्यस कारणले यहाँ स्मल ए लेख्नुहोस् अनि ब्राकेट क्लोज गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्। ओके, यसले स्टार्ट गर्छ। फेरि एकचोटि फेरि क्लिक गर्नुहोस् अनि रिसेट राखौँ। अब त सहिलो छ, अहिलेको रिपिट भएको छ। RESET रिसेट गर्नुहोस् अनि जियोजेब्रा स्क्रिप्टमा जानुहोस् अनि त्यसलाई के गर्नु? START स्टार्ट, ANIMATION एनिमेसन अनि ब्राकेटमा FALSE फल्स अनि ब्राकेट राख्नुहोस् अनि इन्टर गर्नुहोस्। अनि के गर्नु त? हाम्रो स्लाइडर ए छ, A इक्वल टु 0 गर्न सकिनेछ। ओके, A इक्वल टु 0 राखिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यति गरिसकेपछि हामीले स्टार्ट गर्न सकिनेछ। अनि रिसेट बटममा रिसेटमा 0 मा पुर्याउन सकिनेछ। अब यसलाई चाहिँ हामीले अहिलेको जस्तै हेर्नुहोस् त, अब यसलाई अहिलेको जस्तै तपाईँ हामीले यसलाई हामीले मुभ गरेर लान सक्नुपर्छ। यसलाई फिक्स्ड हटाइदिनुहोस् अनि यहाँ चाहिँ सँगै राख्न सकिनेछ। ओके, अब हामीले यो चाहिँ अहिलेको जस्तै यो ग्राफिकलाई हटाइदिनुहोस्, यो पोइन्टलाई पनि हटाइदिनुहोस्। ए पोइन्टलाई हटाउन सकिनेछ, बी पोइन्टलाई हटाउन सकिनेछ। हाम्रो चाहिँ यो एफलाई नै हटाइदिउँ। ओके, हटाइसके पछाडि दयानुसार के भयो? कट्नु भयो के हो नेट उहाँको नि? यसरी हामीले चाहिँ हटाएर जस्तै बी लाई पनि हामीले चाहिँ अब्जेक्टलाई मैले चाहिँ सो लेभल हटाइदिएँ अनि बी पनि हट्छ। अब हेर्नुहोस् है त, त्यस पछाडि स्टार्ट गर्नुहोस्। स्टार्ट गर्दाखेरि चाहिँ एउटा सिलिन्डरको पार्ट देखिनेछ।
र एउटा सिलिन्डर भन्ने छ। अर्थात् हामीले यसमा फेरि भित्र एउटा सिलिन्डर बनाएर त्यसलाई घेर्न पनि सकिन्छ। त्यो घेरियो भने त्यो सिलिन्डरको बाहिरको भाग घेरिएको जस्तो देखिनेछ। ओके, यसले के जनाउने छ? कर्भ सर्फेस एरिया। मैले यसलाई रिसेट गरेँ। यसरी अब हामीले चाहिँ फेरि हामीलाई इच्छा लाग्छ भने हामीले चाहिँ हामी एकचोटि देखाउँ है त मैले हजुरहरूलाई। एउटा सिलिन्डर, जस्तै सिलिन्डर कस्तो बनाउने, एउटा सिलिन्डर बनाऊ। सिलिन्डर चाहिँ कस्तो बनाऊ भन्दाखेरि भित्र चाहिँ अहिलेको जस्तै हेर्नुहोस् त, मैले एउटा सिलिन्डरमा सिलेक्ट गरेँ अनि हजुरहरूलाई मैले देखाएँ। ओके, यो पोइन्टमा मैले पोइन्ट सिलेक्ट गर्न सकिनँ, अहिले बनिसकेको कारणले गर्दा पक्कै बनेन। सिलिन्डर हाम्रो अर्को पहिले बनाए सिलिन्डर बनायो भने सहिलो हुँदो रहेछ। हजुरहरूले पहिले सिलिन्डर बनाएर यसलाई घेर्न पनि सकिनेछ है। ओके, यसमा केही क्वेसनहरु छ सर? उत्तम सर, त्यो हेमिस्फियरको के हुन्छ सोध्नु भएको छ सर? कस्तो सर? हेमिस्फियर बुझिन सर। सेमिस्फियरको के छ? हेमिस्फियरको के छ? हेमिस्फियरको कुरा गर्नु भएको अहिले फेरि? त्यो सोध्नु भएको छ। अब हेमिस्फियरको विषयमा पछि जाउँला सर। हस्, धेरै कुराहरु छन् त्यसमा। ठीक छ सर, ठीक छ, जाउँ अगाडि जाउँ सर। हुन्छ सर। मैले यसलाई रोकेँ। ओके, अब यसैको आधारमा हामीले सिलिन्डर कोन पनि देखाउन सकिनेछ, कोनको पनि यस्तै बनाउन सकिन्छ। ठ्याक्कै मेथडै यही हुन्छ। त्यसरी नै मैले यसरी देखाएँ हजुरहरूलाई। अब यसको आइडियाबाट हजुरहरूले आफूले जेनेरेट गर्न सकिनेछ। अब नयाँ नयाँ कुराहरू जेनेरेट गर्दै लानुहोस्। हजुरहरूलाई अग्रिम शुभकामना छ। यसै सम्बन्धी केही छ भने हजुरहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। ल, जिज्ञासाको लागि जाउँ सर। अब एकछिन के गरौँ सर? माइक दिउँ कि मेसेज गरौँ कि के गरौँ? पर्ने छ पहिला फर्स्टमा सर। हात उठाउनु दिने सर? हजुर हजुर। ए ल, तारावस्ती सर दिउँछु है त मैले, तारावस्ती सरलाई। तारा सर मैले अप्सन दिएको छु, हात उठाउनु भएको छ। हजुर हजुर सर, नमस्कार सर। नमस्कार सर। नमस्कार सर। अहिलेको सर यो हाम्रो रिसेट बटनको पहिलो उसमा चाहिँ हामी स्टार्ट एनिमेसन फल्स भयो भने सर। हजुर। अनि नेक्स्ट के हो सर त्योभन्दा तल? रिसेटमा सर। रिसेट बटनमा अनि तल इन्ट्रो हान्नुस् त। अनि हाम्रो स्लाइडर ए छ भने ए इक्वल टु 0 सर। ए इक्वल्स टु 0। अनि ओके गरिदिनुस्। थ्याङ्क यू सर, थ्याङ्क यू। ओके, वेलकम सर। अब त्यसै गरी हात उठाउनु भएको त छैन। सरहरूले हात उठाइदिनु भयो भने सहिलो हुन्थ्यो। त्यही कन्फ्युज छ भने एकजना सरले चाहिँ हात चाहिँ उबाट उठाइरहनु भएको छ सर। यताबाट हेर्नुहोस् त, क्यामेराबाट उठाइरहनु भएको छ। मैले दिएँ है एकजनालाई। अब कुमार सरलाई मैले दिएको छु। हजुर सर। हजुर नमस्कार। नमस्कार सर। मेरो सर स्टार्ट र रिसेटै बटन बनेन। स्टार्ट बटन भएन सर? स्टार्ट रिसेट मैले पहिला स्टार्ट बटन बनाउने ठाउँ देख्नुभयो सरले? हजुरले देखियो। हेर्नुहोस् त, यसरी ग्राफिकमा क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ तपाईँको स्लाइडर भन्ने ठाउँ आउँछ। यस्तो स्लाइडर भन्ने ठाउँ आउँछ ग्राफिकमा क्लिक गरेपछि है सर। अनि स्लाइडर भन्नेमा एकचोटि यसरी क्लिक गर्नुहोस् त, यहाँ ओके बटम भन्ने हुन्छ। हेर्नुहोस् त एकचोटि क्लिक गर्नुहोस् अनि त्यसपछि ग्राफिकमा गएर एकचोटि क्लिक गर्नुहोस् त, यस्तो बक्स आउँछ सर। त्यसपछि अहिले मैले भने सरको। अनि त्यसै गरी हजुरले देख्नु भएको छ त्यता? मैले होइन, उहाँले चाहिँ क्यामेराबाट हात उठाउनु भएको छ हाम्रो रामनारायण मण्डल सरले। म खोलिदिन्छु है सर। हजुर, उहाँलाई दिनुहोस् त। रामनारायण मण्डललाई दिन्छु है सर। सर मैले दिएको छु सरले।
रामनारायण सर अन गर्न सक्नुहुनेछ सर। रामनारायण सर हजुरले माइक्रोफोनलाई चाहिँ म्युट हटाउनुहोस् त। मैले अप्सन दिएको छु सरले टचै गर्नु भएन। हजुर सर। हजुर हजुर सुन्नुभयो सर? हजुर सुन्ने छ सर। सर यो अरू कुरा यो स्लाइडर बनाउँदाखेरि नै कन्फ्युज भयो म त। स्लाइडरमा सर हजुर हेर्नुहोस् है सर, स्लाइडरमा जाने बेला तपाईँले एकचोटि ग्राफिकलाई क्लिक गर्नुहोस् त। ग्राफिकमा क्लिक गरेपछि बल्ल तपाईँको स्लाइडर भन्ने ठाउँ देखिन्छ, नत्र देखिँदैन सर। जस्तै ग्राफिकमा एकचोटि क्लिक गर्नुहोस् त। हजुर। अनि तपाईँले यो सेकेन्ड लास्टमा यो राइट साइडबाट तपाईँले स्लाइडर देख्नुभयो? हजुर। त्यहाँ अब यहाँ चाहिँ यसरी मैले जस्तै यसरी क्लिक गरेर स्लाइडरलाई सिलेक्ट गर्नुहोस्। हजुर। सिलेक्ट गरेर अनि त्यसपछि यो ग्राफिकमा एकचोटि क्लिक गर्नुहोस् त, यस्तो बक्स आउँछ सर। ए भयो भयो सर। भयो सर। अब त्यसरी हस् थ्याङ्क सर। अरू सर अरू केही छैन होला? सर नमस्ते। हजुर नमस्ते सर। सर यो मैले नेट चाहिँ पर्फेक्टली बनाएँ सर। यो अगाडिको पार्ट चाहिँ सर पहिले बनाएको। कुन चाहिँ सर? फोनको त्यो के भोल्युमको सर? हजुर त्यो सिलिन्डर बनाएको त्यो भोल्युमको त्यो भ्यालुहरू देखाउनलाई मैले त्यो बिर्सेँ सर। त्यो अलि मतलब कन्फ्युज भयो। भ्यालु भन्नाले कस्तो छ सर? त्यो अल्जेब्राबाट भीकस त्यो भोल्युमको सिलिन्डरको भोल्युम त्यो भ्यालु देखाउँछ नि सर, तपाईँले गरेर देखाउनु सर। 3D मा जानुहोस्, तपाईँले 3D मा क्लिक गर्नुहोस् अनि अल्फा जस्तो साइन देखिन्छ, हेर्नुहोस् त एकचोटि। हजुर सर। अल्फामा जानुहोस्, त्यसपछि हेर्नुहोस् न भोल्युम जनाउने आउँछ। भोल्युममा गएर नि तपाईँले क्लिक गरेर तपाईँले त्यो सिलिन्डरमा एकचोटि क्लिक गर्नुभयो भने त्यो भोल्युम। अनि सर त्यो यतापट्टि अल्जेब्राको टेक्स्ट त्यो पार्टमा पनि देखाउँछ सर त्यसो गर्दा? अल्जेब्राको पार्टमा त अटोमेटिक पहिले देखाइरहेको हुन्छ सर। मेरोमा चाहिँ त्यति दुईटा लाइन मात्रै देखाएन सर, अरू चाहिँ बन्यो। अरू देखेन भने हजुरले त्यो सेटिङमा जानुपर्छ सर। एकचोटि यसरी राइट क्लिक गर्नुहोस्, अब्जेक्ट प्रपर्टिजमा गएर तपाईँले यहाँनिर गएर यसो हेर्नुहोस् त, सेटिङहरू हेर्नुहोस् त कहाँ चाहिँ थाहा छ, त्यसपछि आफैले चल्नुहोस् त, सहिले चाहिँ आउँछ सर। ए हस् सर, थ्याङ्क यू सर। आज दुईटै बनाएँ सर। सर नमस्कार। हजुर नमस्कार सर। सर मेरो यो इनपुटमा सर्भिसबाट त्यो हान्दाखेरि मेरो ग्राफिक ऊ आएन कि कभर सर्भिसै आएन। सर्फेस भनेर आएन सर, SUR आयो। हजुर त्यो आए अनुसारको ऊ हान्दा त्यहाँ भने अनुसार एङ्गल सबै हान्दाखेरि आएन। हजुरको एकछिन विचार गर्नुपर्छ। जस्तै तपाईँको स्लाइडर ए नै छ सर हजुरकोमा? ए नै छ सर स्लाइडर। तपाईँको त्यो लाइन सेगमेन्ट एफ छ सर, स्मल एफ? एफै छ, स्मल एफ नै छ, ए नै छ। अनि एकचोटि पहिला हाम्रो एउटा ट्रेनिङमा नि यस्तै भएको थियो, एकजना सरको आउँदै आएन सर, सबै मिलेछ सर, आएन भन्नुभएको थियो। पछि अनि अर्को ल्यापटप चेन्ज गरेर गर्दाखेरि अर्को ल्यापटपमा आयो सर। ओहो त्यो ल्यापटपको के भएर छ सर भन्दै हुनुहुन्थ्यो। एकचोटि त्यस्तै प्रब्लम हो कि सर? सर त्यो जेड एक्सिसमा ए क्यापिटल हान्ने भन्नुभएको थियो, जेड नि? जेड चाहिँ स्मल हो सर। जेड चाहिँ स्मल सर, अनि स्मल जेड अनि स्पेस नराखिन एक्सिस AXIS एक्सिस भनेर ए चाहिँ क्यापिटल सर। त्यो किन आउँदैन मेरो? सर त्यो चाहिँ एकचोटि कहिलेकाहीँ प्रब्लम उसको नै हुनसक्छ। अस्ति नै त्यस्तै भएको थियो एकजना सरको चाहिँ। सर सबैको मिलेछ, सबैको जस्ताको तस्तै राखेछ हजुरको सर, तर यसमा आएन भन्नु। पछि अर्को ल्यापटपमा गएर उहाँले त्यसै नै गर्नुभयो, त्यसमा आयो भनेपछि त्यसमा केही प्रब्लम छ कि एकचोटि हजुरले त्यो ल्यापटपलाई चाहिँ अलि पछाडि यो कार्यक्रम सिद्धि पछाडि के गर्नुहोस् भन्दाखेरि यसलाई चाहिँ अफ गरेर फेरि स्टार्ट गरेर फेरि एकचोटि हान्नुहोस् त। कुनै काहीँ ठाउँमा कुनै प्रब्लम छ भने त्यो सेट हुन्छ सर। हुन्छ सर। हस् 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 सर। उत्तम सर। ईशा नेउपाने जी, ईशा नेउपाने मैले उहाँलाई दिइरहेको छु। उहाँले माइक्रोफोन अन गर्नु पर्यो। हजुर मेरोमा चाहिँ त पोइन्ट ए र बी भयो हैन? त्यो ठ्याक्क सेगमेन्ट हामीले जोइन गर्नुपर्ने थियो नि, त्यो पार्ट चाहिँ मैले ठ्याक्क मिस गरेछु के।
सेगमेन्टमा तपाईले यसो गर्नुस्, हेर्नुस् त यहाँ पोइन्ट भन्ने अप्सन छ नि, हेर्नुस् त यो सेकेन्ड यो हेर्नुस् त मैले देखेको छ हजुर यहाँ पोइन्टमा क्लिक गर्नुस्, हेर्नुस् त के भनेको छ भन्दाखेरि तपाईको सरी यसमा थर्डमा लाइनमा जानुस् त एकचोटि लाइनमा हजुर लाइनमा गएपछि यहाँ हेर्नुस् त सेगमेन्ट भन्ने चाहिँ हजुर सेगमेन्टमा क्लिक गरिसकेपछि तपाईले त्यो ए पोइन्ट र बी पोइन्टलाई चाहिँ सिलेक्ट गरेर एकचोटि ए पोइन्टमा अनि बी पोइन्टमा जानुस् त अनि अटोमेटिक लाइन सेगमेन्ट आउँछ। ए हस् सर थ्यांक यू। रामेश्वर सर दयामान सर। हजुर सर मैले त्यो भोल्युमको एकाइ के सेन्टिमिटर क्यु भन्ने अलि मिस म गएँ मैले बुझेँ सर। हजुर भन्नुस् त। हजुर त्यो भोल्युम त निकाल्ने हजुर नम्बरमा निकाल्ने त्यो युनिट निकाल्न जानिन्न यो चाहिँ सर यसलाई एकचोटि डबल क्लिक गर्नुस् त। हजुर क्लिक गरेपछि यहाँनिर यस्तो आउँछ हेर्नुस् त आएपछि तपाईको यो छ मेरो चाहिँ यो छ मेरो तपाईको यो छैन यति मात्रै होला यति मात्रै छ हजुरकोमा। हजुर हजुर अब यसमा तपाईले टाइप गर्नुस् अब युनिट अब तपाईले के लेख्नुहुन्छ युनिटै लेखेँ मैले चाहिँ युनिट लेखेँ अनि शिफ्ट यो क्यूब राख्नु शिफ्ट र 6 राखेपछि यस्तो चिन्ह आउँछ हेर्नुस् त। शिफ्ट राखेपछि त्यस्तो चिन्ह आउँछ शिफ्ट र 6 ए शिफ्ट 6 राखेपछि एकैचोटि हान्नुस् त शिफ्ट र शिफ्ट हान्नुस् आयो त। हजुर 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 अनि 3 लेख्नुस् ए ल ल हस् हस् ओके दिनुस् अनि आइहाल्छ सर। सर त्यो एरिया नि सर कप सर्फेस एरिया आउने बनाउन सकिदैन यसरी नै भोल्युम हेरे नै सकिँदैन सर त्यो चाहिँ फर्मुला बेसमा गएर लानुपर्छ ए डाइरेक्ट चाहिँ सकिँदैन है त्यो अहिलेसम्म मैले पनि त्यसलाई बनाउन खोज्दाखेरि सकिरहेको छैन यदि सकिएछ भने म कुनै बेला अब फेरि जोड्नेछु त्यो विषयमा सर। मैले त्यो गर्नु खोजेको कि होइन यसरी मैले पनि धेरै गरेको सर त्यसमा सकिएन भोल्युम जस्तै निकाल्नलाई त्यसको फङ्सनै अर्कै गयो अब त्यसले गर्दाखेरि मैले चाहिँ फर्मुला बेसिसबाट निकाल्न सकिन्छ फर्मुला बेसिस बनाउन सकिन्छ यदि कदाचित त्यस्तो भइहाल्छ भने म फेरि सेयर गर्छु सर हजुरलाई अहिलेसम्म मैले चाहिँ सकेको छैन सर त्यो पनि। अरू सर हाम्रो गोकर्ण सरले के भन्नुहुन्छ जस्तो लाग्यो मलाई अनि अन्तिम गरौँ सर। हजुर सर नमस्कार। हजुर नमस्कार सर। ए मेरो एउटा क्वेसन सर हजुरलाई। हजुर भन्नुहोस् त सर। यो अहिलेसम्मको हाम्रो सबै सेड्युलहरू जति पनि भएको छन् हजुरको युट्युब च्यानलमा सबै अपलोड छन् सर? एकदम अपलोड छन् सर। अघिल्लो जुन सिनियर क्लासको 9 र 10 को सँग रिलेटेड शिक्षकहरूको कार्यक्रमको नि अपलोड छ सर त्यसमा। हजुर मैले सर्च गरेको 5-6 मात्र पाएँ त्यहाँ मैले। भिडियोमा जानुस् भिडियोमा गएपछि देखिन्छ सर त्यो भिडियो अहिले लेटेस्ट भिडियोमा हजुर भिडियोमा गएर मैले त्यति 5-6 मात्र पाएँ। हजुर मैले हेरेर मैले लगभग सिक्ने प्रयास गरेँ हजुरलाई धेरै धेरै धन्यवाद। थ्यांक यू सर। यिनी कुराहरू त्यहाँ राखिदिनु भयो भने हामीलाई त्यहाँ त जति बेला जति रिपिट गर्न पाइन्छ। हजुर सर। अनि त्यहाँ जति रिपिट गर्दा हेर्दा पनि पाइन्छ। अब हामीले त्यहाँ पुरै छ एउटा एक दिनको छैन त्यसमा चाहिँ अनि मैले चाहिँ के गर्छु भन्दाखेरि सरहरूलाई म्याडमहरूलाई चाहिँ के भन्छु भन्दाखेरि मैले अब हामी यो कार्यक्रम सिद्धिए पछाडि नै विभिन्न नयाँ कुराहरू युट्युबमा राखिदिने छु हजुरहरू चाहिँ त्यसमा चाहिँ अब त्यसबाट हजुर सर मैले धेरै सिकेँ त्यो कोनहरू बनाउने त्यो सर्फेसहरू बनाउने हजुर त्यो युट्युब हेरेर मैले धेरै सिकेँ। हजुर धेरै खुसी लागेको छ रमाइलो लागेको छ सर बनाउँदाखेरि। थ्यांक यू सर। अर्जुन भट्ट सर सर युट्युबमा कसरी सर्च गर्ने एकचोटि भनिदिनु न। युट्युबमा मेरो हजुर मेरो फेसबुकमा लिङ्क छ कि छैन सर? छैन सर लिङ्क गर्नु पर्ला नि अब। लिङ्क गर्नुस् अनि फेसबुकमा त मैले लिङ्क छोडेको हुन्छ एक्टिभिटिज बेस्ड म्याथमेटिक्स सर। एक्टिभिटिज बेस्ड म्याथमेटिक्स मलाई सब्स्क्राइब गर्नुभयो भने मैले राखेको भिडियो पनि तत्कालै देखिनेछ हजुरहरूलाई। अब अन्त्य गरौँ सर 9:30 भयो अब यो टाइम गाह्रो हुन्छ। हजुर साथीहरुको गुनासा भोटे गरौँला सर भयो सर मेरो नयाँ खोलेर गरेको भयो होला हैन र? ओके सर थ्यांक यू सर। 9:30 भयो अब अन्त्य गरौँ है सर। ल अब गुनासा आइरहन्छन् अब भोलि फेरि सम्बोधन गरौँला साथीहरुका। सम्पूर्ण साथीहरु यत्रोसम्म हामीलाई सिकाउन प्रयास गरिदिनु भयो। उपस्थित हुनुहुने सबै विद्वान गणितका प्रशिक्षक गणितका विज्ञ साथीहरु हाम्रो दयामान सर यसलाई सहजसँग होस्ट गर्ने हाम्रो उत्तम सर म्याथमेटिक्स काउन्सिलका सम्पूर्ण अध्यक्ष सचिवहरु
प्रदेशका सदस्यज्यूहरू र सहभागी सम्पूर्ण साथीहरूलाई आजको कार्यक्रममा सदा चाहिँ धन्यवाद दिँदै यहाँहरूलाई शुभरात्रि भन्दै यहाँहरू अब आनन्दले आजलाई चाहिँ अब आराम गर्नुहोस्। फेरि भोलि यसलाई प्र्याक्टिस गरेर घरमा प्र्याक्टिस नगर्नु भएन भने यो सम्झिँदैन। 9 दिन नौलो 20 दिन बिर्स्यो अरे के म्याथमेटिक्स त म्याथमेटिक्स पनि लाग्दैन बिर्सन। 9 दिन है यस्तो म्याथमेटिक्स हो। त्यस कारणले अब यस्तै विषय पढियो, यस्तै विषय पढाउने टिचर भयो साथी हो। ठिक छ, अब यसलाई प्रयास गर्नु होला भन्दै भोलि फेरि हामी भेट्ने छौँ। यति भन्दै सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम आजको यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। थ्याङ्क यू सर। गुड नाइट। मैले थोरै दिएँ है सर, आधी मिनट। यो हाम्रो अहिलेको उत्तर थियो नि सर। हजुर सर। त्यो टेट्राहेड्रन पनि करेक्ट हो होइन सर? हजुर सर। त्यो पनि करेक्ट रहेछ। अनि त्यो ट्रायंगल बेस पिरामिड पनि करेक्ट रहेछ। दुईटालाई आधार मानेर रिजल्ट बनाइदिनु होला है उत्तम सर। सबसे पहले रिजल्ट अघिकै फाइनल ठिक छ सर। अघिकै फाइनल ठिक छ सर। रिजल्ट त्यसले अघिकै ठिक छ। ट्रायंगल बेस पिरामिड पनि माथि आछ भने त्यसलाई पनि हेर्दिनु होला। त्यो अगाडि कोही हुनुहुँदो रहेछ। त्यही हो सर, अघिकै ठिक छ सर। माथि आरिछ भने ट्रायंगुलर बेसको फर्स्ट सेकेन्ड हुनुभयो। टेट्राहेड्रन पहिला आउनु भएको छ भने टेट्राहेड्रन पनि आखिरी ट्रायंगुलर बेसकै पिरामिड हो। त्यो नि सत्य हो। फेरि ठिक छ। हामीले अघि गरेकै ठिक छ सर। ए ठिक छ, ठिक छ ल। सबैलाई त्यही उत्तर अघिकै उत्तर सर। यो हामीले कमेन्टलाई समेटेको छ है सर। कमेन्ट आएको थियो क्या, त्यही भएर मैले है फेरि जोडेको। गुड नाइट। हो त्यो किनभने टेट्राहेड्रन त आधार भन्दा अग्लो पनि हुन सक्छ कहिलेकाहीँ हैन। तै पनि त भयो नि हैन। त्यो पहिला आएको रहेछ भने मान्ने गर्नुपर्छ। ठीक छ सर। कमेन्टलाई समेटेको छ हामीले। ठीक छ सर, केही भएको छैन। हो ठिक छ, एकदमै ठिक छ नि। साथीहरूको कुरा पनि समेट्नु पर्छ किनभने सबैको सल्लाह मान्दै हामी अघि बढ्ने हो। हामी सबै उस्तै त हो नि। हस्, हुन्छ साथीहरू।